आत्मामा भइसकेपछि नि परमेश्वरको आत्माले त्यो ढङ्गले उडाउन पनि सक्नुहुन्छ। र त्यो लेभलमा हामी अब बिस्तारो जानेछौँ मण्डलीहरू, त्यो लेभलमा जानेछौँ। अस्तिकै लेभलमा भने त मलाई किन एल्डर बनाइनस्, त्यो झमेला परमेश्वरले बनाइसकेपछि इन्द्रको बाउ चन्द्र आयो भने पनि मेट्दैन। मान्छेले बनाएर हुँदैन, परमेश्वरले बनाउनुपर्छ। परमेश्वरले हाम्रो हरेक भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो हरेक भिडियो आएको चाँडो चाल पाउनको लागि साइडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्। धन्यवाद। त तपाईँहरूसित पर्सनल्ली थाहा, मेरो चिनाजाना नभए तापनि सारा विश्व चाहिँ परमेश्वरकै हो। भजन सङ्ग्रह 24:1 सारा पृथ्वी उहाँको हो भनेको छ। भनेपछि नर्थ अमेरिका पनि परमेश्वरकै हो, र त्यसो भए कोलम्बस पनि थप परमेश्वरकै हो। कोलम्बसमा भएको यो फ्रेग्रेन्स अफ क्राइस्ट चर्च पनि परमेश्वरकै हो। र तपाईँहरूसित मैले यसरी सम्बन्धित भएर कमसेकम आजको सन्डे सर्भिससम्म पनि मैले तपाईँसँग रहने मौका पाएको लागि परमेश्वरलाई म धन्यवाद भन्छु। नेपाली भाषामा भन्ने हो भने मेरो निधार चाहिँ निकै चौडादार छ। भाग्यमाथि त विश्वास गर्दैन, हामी अनुग्रहमाथि विश्वास गर्छौँ। तर प्रशस्त मात्रामा परमेश्वरले अनुग्रह गर्नुभएकै कारणले होला मेरो निधार हतपत्त फिताले भ्याउँदैन। हालेलुया। अनि उहाँ जस्तो आदरणीय प्रभुको दासलाई सित ठुलो समूहमा उहाँसँग भेट गर्ने मौका पाएँ। यसो हेर्छु निकै आशिषित मान्छे छ, अभिषिक्त मान्छे छ, एकदमै इमान्दार छ। अनुहार हेरेकै हेरेकै भएछ मैले उहाँ। अनि मलाई खुसी लाग्यो उहाँ जस्तो व्यक्तिसित फेरि सम्बन्ध गाँसेर परमेश्वरको राज्य बढ्यो भने सबैभन्दा ठुलो खुसीको कुरो चाहिँ के भने परमेश्वरको राज्य बढ्नुपर्छ, मान्छेको होइन। मान्छे खुबै बाँच्यो भने 70 अरे, पौर गऱ्यो भने 80 अरे, बोनस पायो भने 90 अरे। त त्यसो हुँदाखेरि कसैले बोनस पाउँछ कसैले पाउँदैन। भर्खरै मात्रै पनि कोलम्बसमा एउटा बिमारी हस्पिटलमा भेट्नको लागि प्रार्थनाको लागि गएको थिएँ। बिचाराले अलिकति एक्स्ट्रा बोनस पाएको रहेछ, 92 भएको रहेछ। अनि मैले प्रभुलाई धन्यवाद भने, अनि मैले प्रभुलाई भने प्रभु तपाईँको आफ्नो इच्छाअनुसार म उनलाई अझै लामो जाओस् भनेर भन्दिनँ। किनभनेदेखि परमेश्वरको इच्छाअनुसार चाहिँ उहाँले पृथ्वीमा कतिलाई लामो आयु दिएर राख्नु भन्छ, तर वास्तवमा लामो आयु बाँच्ने र छोटो आयु बाँच्नेमा केही फरक छैन। कुरा चाहिँ के हो भने कति लामो बाँच्यो होइन कि कसरी बाँच्यो चाहिँ हो, कति लामो बाँच्यो होइन कसरी चाहिँ बाँच्यौ। र त्यसो हुँदाखेरि हामी होसियार 7 यो पृथ्वीमा परमेश्वरले हामीलाई पठाउनु भएको छ, र यो पृथ्वीमा परमेश्वरले नै हामीलाई पठाउनु भएको, हामी आफै आएको होइन। हामी कसैलाई पनि हाम्रो जन्म चाहिँ फलना फलना घरमा हुन्छ भनेर कसैलाई पनि थाहा थिएन, अनि फलना दिनमा जन्मिन्छौँ भनेर पनि हामीलाई थाहा भएन, अनि परमेश्वर घरमा जाने बेला जाने डेट पनि हामीलाई थाहा छैन। तर जन्म र मृत्युको बिचमा जुन अवधि छ नि त्यो अवधि चाहिँ होसियारी 7 बाँच्नको लागि परमेश्वरले हामीलाई त्यो दिनुभएको छ गिफ्टको रूपमा। परमेश्वरबाट पाएको यो कोसेलीलाई, कोसेली भन्ने कुरा चाहिँ थन्काउने चिज होइन, कोसेली भन्ने कुरा चाहिँ सजाउने कुरा हो। अनि तपाईँ र मलाई परमेश्वरको आत्माले सजाउन चाहनुहुन्छ। अघि बिहानी मात्र एउटा छोरीसित मेरो फोन भइराखेको थियो, म यहाँ छु ऊ इजरायलमा छ, अनि मैले उनको अनुहार कहिले देखेको छैन, अनि उनले मलाई फोन गरिबस्छ। उनी स्थिति उनले फोनमा नै बताइराख्दाखेरि मलाई उनको घरको आकारहरू मलाई थाहा भइराखेको थियो,
अनि तर मैले उनलाई प्रार्थना गरे, मैले भने नानी तिमी चर्च जान्छौ, 3 घन्टाको बाटो टाढो छ, अनि मलाई पिरोलो पर्यो। अब म इजरायल कहिले गएको पनि छैन, म इजरायल कहिले गएको छैन, अनि उनी अहिले इजरायलमा छ। तर मेरो चासो चाहिँ के हो भने, कुरा बुझे पनि नबुझे पनि चर्चमा चाहिँ जाँदै गर्नु। एक दिनको खुराकले हामी बलियो हुँदैनौँ, लगातारको खुराकले हामी बलियो हुन्छौँ। हो कि होइन भनेर छेउको साथीलाई यसो हात मिलाएर सोधिदिनुहोस् न। हालेलुया। त त्यसो भए आजको सेसनमा सायद मैले कति बेलासम्ममा रहन्छ थाहा भएन मलाई, तर सानो ब्रेक गरेर दुई पाटामा मैले बताउनु पर्नेछ आजको टपिक चाहिँ। र त्यसो हुँदाखेरि प्रभुलाई धन्यवाद होस्, हाम्रो परमेश्वर अद्भुत हुनुहुन्छ। अनि मलाई परमेश्वरले 18 वर्षको उमेरमै प्रभुलाई मैले ग्रहण गर्ने मौका पाएँ। परमेश्वरले 18 वर्षको उमेरमै, अनि कतिजनाले आएर मलाई सोध्छ, हजुरले पनि हामीलाई मातेको अनुभव भन्नुहोस् न भन्छ, रक्सी नखाएपछि कहाँ माछ। म क्लास 8 पढ्दा पढ्दै स्कुलको बेलामा रक्सी खाने कुरा आएन, 18 वर्षको उमेरमा प्रभुलाई ग्रहण गरेँ, पिउने कुरा आएन। अनि 20 वर्षको उमेरमै म देहरादुन बाइबल कलेज गइहालेँ 3 इयर्स बिटिएस डिग्रीको लागि, अनि 23 वर्षको उमेरमा म घर फर्केर आइहालेँ, अर्थात् सेवकाइमा आइहालेँ। 23 वर्षको उमेरदेखि सेवकाइ गर्दै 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 आउँदाखेरि म यत्रो भएँ, हुनु पनि पहिला पनि त्यत्रै थिएँ। अनि अघि हाम्रो पास्टर बाबु महोदयले भन्नुभयो 63 भन्नु, अनि कतिजनाले चाहिँ पल्टाउँदो रहेछ, 36 बनाइदिन्छ मलाई, अनि मलाई मजा पनि लाग्छ। तर उनीहरूले पल्टाउँदैमा 36 त हुने होइन, तर जे भए पनि एनर्जी भनेको चाहिँ 36कै छ नि फेरि। त मसँग यहाँहरूले परमेश्वरको वचन EPC 3:18 आजको मेरो मेन भर्स चाहिँ EPC 3:18 भएको कारणले हजुरहरूसित नयाँ नेपाली बाइबल छ भने 3:18 कसैले स्पष्टसँग पढिदिनु भयो भने त्यही त्यसैबाट हामी 2 सेसनमा त्यो 3:18 व्याख्या गर्नेछौँ। 3:18 किन प्रभुको दास पावलले EPC को मण्डललाई पत्र लेख्दै गर्दाखेरि यो 3 किन लेख्नुभयो, अनि 3:18 चाहिँ किन लेख्नुभयो भन्ने कुराहरू अलिकति हामी याद हेर्नेछौँ। EPC 3:18 यहाँहरूले खोलिदिन सक्नुहुन्छ, पढिदिन सक्नुहुन्छ। सबै सन्तहरूसँग चौडाइ लम्बाइ उचाइ र गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक र ज्ञानलाई बात गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक ताकि परमेश्वरको सार पूर्णताले तिमीहरू भरिपूर्ण पाओ। ओके, यो टपिकको आधारमा हामीले परमेश्वरले प्रभुको दास पावललाई EPC को मण्डलीलाई इङ्गित गरेर यो पत्र लेख्न लगाउँदै गर्नु हुँदाखेरि परमेश्वरको योजना चाहिँ के रहेछ भने, यदि राति कतङ्काल प्रभु यीशुको छेउमा तपाईँ जानुभयो र प्रभु यीशु चाहिँ मध्यरातमा सुतिराखेको बेलामा तपाईँ चाहिँ चङ्खो हुनुभयो र उहाँको मिठो निन्द्रा लागेको बेलामा उहाँको पासुलाको भागमा चाहिँ तपाईँले चिमोट्न पाउनुभयो भने, चिमोट्नु मात्रै हुँदैन, एउटा प्रश्न गर्नुपर्छ प्रभु यीशुलाई भेटेको बेलामा, कच्ची मोटेर एउटा प्रश्न चाहिँ रेडी गर्नुपर्छ, प्रभु यीशु तपाईँलाई पृथ्वीमा सबैभन्दा तपाईँको बेस्ट चिज चाहिँ पृथ्वीमा के हो भनेर तपाईँले चिमोटेको बेलामा तपाईँले एउटा प्रश्न गर्नुभयो भने नि, दुखेको झोकमा उहाँले लामो व्याख्या गर्नुहुन्न, छुटकारा पाउनको लागि उहाँले यसो भन्नुहुन्छ, ग्रिक भाषामा बोल्नुहुन्छ यीशुले, एक्लेसिया भन्नुहुन्छ, किन छुट्टी पाइहाल्नु पर्नेछ त, अनि त्यो लामो भन्दा भन्दा त दुख्छ नि त उहाँलाई पनि। त भनेपछि ग्रिक भाषामा उहाँले जुन एक्लेसिया भन्नुभयो नि, अनि त्यो एक्लेसिया
त्यो एक्लेसियाको अर्थ त बोलाइएका मानिसहरू रहेछ, त्यो एक्लेसियाको अर्थ त चुनिएका मानिसहरू रहेछ, त्यो एक्लेसियाको अर्थ त अन्तिम घडीसम्म विश्वासयोग्य मानिसहरूको समूहलाई चाहिँ एक्लेसिया भन्दो रहेछ। अनि त्यो त्यो कुरो चाहिँ प्रभु येशू ख्रीष्टको हृदयभित्र भएको धुकधुकी रहेछ नि त। अनि त्यो एक्लेसिया वास्तवमा के हो त? त्यो एक्लेसिया चाहिँ ख्रीष्ट येशूको दुईवटा हात र दुईवटा खुट्टा र निधार र कोखा र पिठ्युमाबाट बगेको रगतमाथि जसले विश्वास गर्यो अनि फेरि ब्याक फर्केन, त्यो मानिसहरू चाहिँ त्यो समूह रहेछ। तर कतिले यो कुरा नबुझिकन पनि बप्तिस्मा त लिएको रहेछ। नाम ठाउँको नाम भन्दिनँ म, तपाईँ पुग्नुहुन्छ फेरि त्यहाँ ठुलो कन्फरेन्स भइराखेको थियो अनि म बाहिर कसो कसो भएर एउटा ब्रेकमा बाहिर निस्केको थियो अनि एउटा बहिनी आयो, अङ्कल अङ्कल भन्यो, भन न म कस्तो अशान्तिमा छु, भर्खर चर्चबाट निस्किँदैछ फेरि ऊ। अनि मैले भने तिमी विश्वासी नै हो? के भएको अङ्कल भने विश्वासी हो भन्छ। तिमीले अशान्तिको कुरा गर्दैछौ त, अब कसलाई भन्नु अङ्कल, म तपाईँलाई मात्र भन्छु, मेरो म भित्र छ नि त हो। अरे मैले उनलाई भने तिम्रो सासु छ भने, सासु छैन। अरे त्यसो भए त पिरोलो नहुनु पर्ने किन हाम्रो नेपाली घरहरूको समस्या मैले देखेको छु नि त, जुन घरमा सासु छ त्यो घरमा अलिकति असजिलै हुन्छ बुहारीहरूलाई, बिना बिचमा असजिलो भएको खासमा मिल्नु सक्छ, ख्रीष्ट येशूलाई पाइसकेकाहरू सासु र बुहारी मिल्नु सक्छ खासमा। अनि सासु छैन अरे, अनि श्रीमान छ, नानी 6 वर्षको, अनि श्रीमानले के गर्छ? ड्राइभिङ गर्छ, पैसा ल्याउँछ ल्याउँछ, ठिकै रहेछ त, अशान्ति नहुनु पर्ने। र पनि के भएको के भएको? मैले भने तिमीले बप्तिस्मा लिएको, तिमीले ग्रहण गरेको, ग्रहण भनेको के हो अङ्कल? अब ग्रहण भनेकै थाहा छैन। अनि बप्तिस्मा लियौ? लिए। अनि कसले दियो? फल्ना फल्नाले, त्यो पास्टर चिन्छु फेरि म। कहिले लियौ? आजभन्दा 20 वर्ष अगाडि। अरे 20 वर्ष अगाडि बप्तिस्मा लिएको, अहिले अशान्ति न अशान्तिमा छ। अनि मैले भने छोरी मन नदुखाऊ, तिमीले बप्तिस्मा लिएको होइन रहेछ, खोलामा पास्टरले नुहाउनु सघाएको रहेछ। तिमीले अझै मजाले बुझ्नुपर्छ, परमेश्वरलाई पाइसकेको मान्छेको जीवनबाट अशान्ति चाहिँ हटेको हुन्छ। अनि त्यसपछि फेरि मैले उनलाई ग्रहण गराएँ त्यति बेला। त्यो एउटा भारतको एउटा सिटीको कुरा हो, म तपाईँलाई गरिराखेको छु। अनि यही कुरा चाहिँ सबै चर्चहरूमा लागु नहोस्, म आशा गर्छु हामी पूर्ण रूपमा मुक्त मानिसहरू हौँ। हालेलुया हालेलुया। त त्यसो भए ती मुक्त मानिसहरूको निम्ति नै यो एउटा टिचिङ आइराखेको छ, यो जो चाहिँ छुटकारा पाइसकेको छ नि उनीहरूको लागि मात्रै हो आजको अहिले गर्दै गरेको टपिक चाहिँ छुटकारा पाइसकेको मानिसहरूलाई परमेश्वरले एक्लेसिया बनाउनको लागि उहाँको हृदयभित्र जुन धुकधुकी छ नि त्यो एक्लेसिया, त्यो बोलाइएको मानिसहरू, चुनिएका मानिसहरू अनि विश्वासयोग्य मानिसहरूको समूह परमेश्वरले तयार पार्दै हुनुहुन्छ। अनि त्यो चाहिँ पहिलो शताब्दीदेखि नै सुरु भइसकेको छ। तर दुःख लाग्दो कुरा चाहिँ म अलिकति मात्रै इतिहास बताउँ, चौथो शताब्दीदेखि सैद्धान्तिक शक्तिले एउटा सलह पठायो अनि 14 वर्षसम्म सलहले परमेश्वरको वचनको सत्यता 1000 वर्षसम्म खाइदियो। अनि त्यसपछि 1000 वर्षसम्म खाइदिँदाखेरि इङ्ग्लिस हिस्ट्रीमा त्यसलाई डार्क एज भनिएको छ, नेपाली हिस्ट्रीमा त्यसलाई अन्धकारको युग भनिएको छ। तर धन्य जर्मनमा मार्टिन लुथर जन्मियो जसबाट अलिकति प्रकाश आउँदै गयो अनि अहिले 21st सेन्चुरीमा छौँ हामी। म तपाईँलाई म 1st सेन्चुरीको कुरा गर्न सक्दिनँ, 15th सेन्चुरीको रेभोल्युसनको कुरा गर्न सक्दिनँ, किन म अहिले 21st सेन्चुरीमा बाँचेको छु अनि 21st सेन्चुरीको रेभोल्युसन नै मैले ल्याउनुपर्छ। 15 वर्ष शताब्दीको ल्याउनु हुँदैन,
पन्ध्रौँ शताब्दीको कुराहरू मैले ल्याएँ भने म फेरि पन्ध्रौँ शताब्दीको बुढो मान्छे हो। तर अहिले म 21st सेन्चुरीमा छु। हिजोअस्ति एक भाइले मलाई म नाम्ची बजारमा हो हिँड्दै थिएँ, हुन त सबै हिँड्दै थिएँ, म पनि हिँड्दै थिएँ, ढ्याप गऱ्यो, खोल्यो हो खोल्यो, मलाई कुट्यो ढाडमा। पछाडि फर्केर हेर त, अङ्कल तपाईँ सधैँ नै ताजै भन्छ, त्यति सोध्नुको लागि त्यत्रो पिट्नुपर्छ मलाई? अनि के सो भनेको, होइन तपाईँ ताजा देख्छु र नि। अरे अनि म चाहिँ पुलपिटमा मात्रै ताजा हुँदिनँ, म जिन्दगीभरि ताजा हो। एक त नाम्चीको बजारमा पनि उसले मलाई आत्मामा ताजाको ताजै देखेछ, किन परमेश्वरले छुएको मान्छे नि बासी हुँदैन ल। त त्यसो हुँदाखेरि मैले तपाईँसँग किन एक्सपिरियन्स यो बाँड्दैछु भने, हामी ताजा भएको कारणले अब सारा संसारमा बासी मानिसहरूलाई ताजा बनाउनको लागि तपाईँभित्र परमेश्वरले आफ्नो एनोइन्टिङ फ्याँक्दै हुनुहुन्छ, हालेलुया, खन्याउँदै हुनुहुन्छ, पोर गर्दै हुनुहुन्छ, अनि रिसिभ गर्नको निम्ति तपाईँको आत्मा प्रार्थनाको साथमा, वचन चाहिँ हामी प्रार्थनाको साथमा सुन्ने हो। कोही कोही बेला चाहिँ हामीले चर्चहरूलाई के गर्दो रहेछौँ भने मेला मेला सर्कस सर्कस जस्तो गर्दो रहेछौँ, यो बुढोले के भन्छ होला, अरे त्यो बुढोले के भन्छ, पवित्र आत्माले भन्नुपर्छ नि। पवित्र आत्मा परमेश्वरले भन्नुभएको कुरा चाहिँ तपाईँको जीवनमा त्यसले काम कुरो गर्छ, 4 फुट 8 इन्चले भनेकोले केही हुनेवाला चाहिँ छैन। प्रभुलाई धन्यवाद होस्, हाम्रो पवित्र आत्मा परमेश्वर हाम्रो प्रार्थनाको उत्तरमा परमेश्वरको आत्मा हामीसँग बोल्नुहुन्छ। त आज हामी आजको आइतबारको दिन छोटो अवधिभित्र भए पनि सानो एउटा टपिकमा म तपाईँसँग बोलिराखेको छु, EPC 3:18 सबले चारपल्ट हात हल्लाउँदै भन्नुहोस् त, चारवटा दिशाहरू। हालेलुया। त आजको टपिक चाहिँ चारवटा दिशा। दिदीबहिनीले घरमा गएर यदि तपाईँले पारोमा थिम्पूदेखि अलिक पर पारो छ, पारोमा चाहिँ एउटा सुँगुरको मासु बनाउँदछ, च्याप्टो नच्याप्टो त्यसलाई पा भन्दो रहेछ, काम खाएको कुरा गर्ने हुँदैन पा भन्दो रहेछ, अनि त्यस्तो पा चाहिँ तपाईँले घरमा गएर डामेर बनाउँदै गर्दा पनि तपाईँले यसो भन्नुपर्छ, चारवटा दिशाहरू पल्टी, चारवटा दिशाहरू, 1, 2, 3, 4 चारवटा दिशा। खाने बेलामा पनि तपाईँले चारवटा दिशा याद गर्नुभयो भने, अनि सुत्ने बेला पनि चारवटा दिशा याद गर्नुभयो भने, उठ्ने बेला पनि चारवटा दिशा याद गर्नु, त्यो परमेश्वरको डिजाइन हो तपाईँहरू मेरो जीवनमा। त त्यसले गर्दा एपिसीको मण्डलीलाई पनि पवित्र आत्मा परमेश्वरले पौलमा भइकन एपिसीको मण्डलीले जानुपर्ने बाटो चाहिँ चारवटा दिशा हो भनेर पवित्र आत्मा परमेश्वरले बताउनु भयो एपिसीको मण्डललाई पनि, अनि कोलम्बसको प्रेगनेन्स अफ क्राइस्टलाई पनि परमेश्वरले चारवटा दिशामा नजाउन्जेलसम्म परमेश्वरको चित्त बुझ्ने छैन। पवित्र आत्मा परमेश्वरको चित्त बुझाउने हो भने हामी व्यक्तिगत रूपमा पनि चारवटा दिशामा जानेछौँ, पारिवारिक हिसाबमा पनि चारवटा दिशामा जानेछौँ, मण्डलिक हिसाबमा पनि चारवटा दिशामा जानेछौँ, अनि हामी आफै पनि जानेछौँ, प्लस हाम्रो अगुवाहरूले त्यतातिर त्यो चारवटा दिशामा लाने दर्शन देख्नेछन्। अनि प्रभुलाई धन्यवाद होस्, म परमेश्वरलाई धन्यवाद किन भन्छु भने, जुन मण्डली मा म आज सङ्गति गरिराखेको छु, तपाईँलाई मैले डिसिप्लिन चर्च देखेँ, हालेलुया, मलाई रमाइलो लाग्यो, म आत्मामा रमाएको छु आज। त्यसो भए अहिले यो चारवटा दिशा सम्बन्धमा हामी एकछिन प्रार्थना गर्नेछौँ, प्रार्थना गर्दा तर बसेर नभएर हामी एकछिन उभिएर प्रार्थना गर्नेछौँ। तपाईँको आफ्नो बाइबल चाहिँ एकछिन तपाईँको बेन्चमा राख्नुहोस्, एकछिन उभ्नुहोस्, अनि त्यसपछि चाहिँ एउटा एक्सनको साथमा प्रार्थना गर्नेछौँ। अनि यो एक्सन चाहिँ कस्तो एक्सन भने, यो चाहिँ यो प्रार्थना चाहिँ कस्तो प्रार्थना भने, आँखा चिम नगरिकन गर्नुपर्ने प्रार्थना हो, किनभने यो एक्सनको प्रार्थना भएको कारणले तपाईँले आँखा चिम गर्नुभयो भने फेरि मेरो एक्सन सोलो एक्सन हुन्छ, अनि र त्यसले गर्दाखेरि हामी ग्रुप एक्सन गर्नेछौँ। आमेन।
त ग्रुप एक्सनमा चारवटा दिशा सम्बन्धमा हामी एक्सन गर्नेछ. सबले मेरो साथमा एक्सन गर्नुहोस् त. गहिराई, उच्चाइ, चौडाई, लम्बाइ. गहिराई, उच्चाइ, चौडाई, लम्बाइ. हे परमेश्वर, तपाईँले मलाई स्वर्गीय बिउ बनाएर यो पृथ्वीको कलम्बसमा ल्याउनु भएको छ. तपाईँले मलाई 30 गुणा 60 गुणा 100 गुणा फल्नु भन्नु त भयो, म राम्रो रोपिएकै छैन. मलाई रोप्नुहोस्, मलाई गहिराईमा लानुहोस्, मलाई गहिराईमा लानुहोस्. गहिराईमा मात्र होइन, मलाई टुसाउन दिनुहोस्. म टुसाएर हुर्कन सकौँ, बढ्न सकौँ. मलाई उचाइमा लानुहोस्, उचाइमा मलाई यसाया चालिसको 29-30-31 को आधारमा मलाई उचाइमा लानुहोस् अनि मलाई उड्न दिनुहोस्. आत्मामा उड्न दिनुहोस्. उडेकै होइन, तल पृथ्वीमा कलम्बसमा लुते लाङ्ग्रा मण्डलीहरू छन्, तिनीहरूले स्वर्गीय हर्लिक्स खानु पाएको छैन. त्यो स्वर्गीय हर्लिक्स मभित्र छ. म कप्ती नगरिकन तिनीहरूलाई हर्लिक्स खुवाउनेछु. कसैलाई सेरेल्याक, तिनीहरूलाई म चौडाइमा सहयोग गर्नेछु. भेटेर हुन्छ कि? गोजीमा भएको बेलामा दिएर हुन्छ कि? जानेको जति सिकाएर हुन्छ कि? भेटेर दिएर सिकाएर कोक्रोमा भएको नानीलाई जस्तै म हल्लाउनेछु. घोप्ट्याउनेछु होइन, उठाउनेछु. अनि उनीहरूलाई म लम्बाइमा सारा संसारभरि आफै पनि जानेछु, तिनीहरूलाई पनि लानेछु. आफू जानु पाइनँ भने कसरी पठाउनु म जान्दछु. हे परमेश्वर, मलाई गहिराईमा लानुहोस्, मलाई उचाइमा लानुहोस्, मलाई चौडाइमा लानुहोस्, मलाई लम्बाइमा लानुहोस्. सारा पृथ्वीभरि गइसक्नु चाहिँ पर्ने, तर अहिले म कलम्बसमा भर्खर हात तेर्साउँदैछु. धन्यवाद. बस्नुहोस्. चारवटा दिशाहरू हाम्रो टपिकको नाम हो. अनि यो चारवटा दिशामा लानको लागि परमेश्वरले मण्डलीमा अगुवाई गर्ने वरदानहरू दिनुभयो. अगुवाई गर्ने वरदानहरू जो अहिले हामी खोलेर पढ्न भ्याउँदैनौँ. इपिसी 4:11 परमेश्वरले प्रेरितहरू दिनुभयो, अगमवक्ताहरू दिनुभयो, प्रचारकहरू पनि दिनुभयो, पास्टर पनि दिनुभयो, बाइबल शिक्षक पनि दिनुभयो. एउटै मात्र किन नदिएको नि प्रभु, किन पाँचवटा भन्ने चाहिँ मेरो प्रश्न. तर मैले न्यु खोजेर हुँदैन परमेश्वरलाई. म जस्तो नाथुले परमेश्वरसित न्यु खोज्ने हो. उहाँले जे भनेको छ त्यो चुपचाप काम, त्यो चुपचाप आज्ञा पालन मात्रै गर्ने हो. किनभने लुका 11:28 यस्तो लेखेको छ, धन्य तिनीहरू जसले मेरा वचन सुन्छन् अनि कलम्बस अलिकति जाडो भएको कारणले दुई खाप सिरक ओढेर सुत्छन्, लेखेको छैन. धन्य तिनीहरू जसले मेरा वचन सुन्छन् अनि पालन गर्छन्. त पालन गर्नेहरू मात्रै धन्यको हुन्, पालन गर्नेको मात्रै धन्यको हुन्. त त्यसले गर्दाखेरि इपिसी 4:11 आधारमा परमेश्वरले अगुवाई गर्ने वरदान मण्डललाई दिनुहुँदो रहेछ. र त्यसो हुँदाखेरि परमेश्वरलाई धन्यवाद हो. त्यो विश्वव्यापी मण्डली अनि स्थानीय मण्डली तयार पार्नको लागि परमेश्वरले एक्लेसिया भन्ने शब्द चाहिँ आफ्नो हृदयभित्र राख्नुभएको छ. अनि त्यसलाई तयार पार्नको लागि परमेश्वरले अगुवाहरू मण्डलीमा राखिदिनु भएको छ. हामी हाम्रा सम्पूर्ण अगुवाहरूको लागि ताली बजाएर स्वागत जनाउनेछौँ. अनि उनीहरूबाट धैकन, तर बाइबलमा अगुवाहरूलाई पनि वार्निङ दिएको छ.
अगुवाहरूलाई पनि चेतावनी दिएको छ, चुनौती दिएको छ, अनि अगुवाहरूलाई पनि केही प्रश्नहरू छ, अगु त्यो परमेश्वरको वचनमा छ। अनि आज म त्यो कुरा झेक्दिनँ, तर कुरा चाहिँ के हो भने अगुवाहरू पनि होसियार अगुवाहरू चाहिएको छ, अगुवा होइन होसियार अगुवा चाहिएको छ, किनभने यो पृथ्वीको मामला होइन, यो स्वर्ग राज्य ल्याउनु पर्ने मामला हो, र त्यसले गर्दा हरेक अगुवा चाहिँ तयार हुनुपर्ने कुराहरू। म एक दुईवटा कुरा भनौँ न, गट टिभी च्यानलमा एकजना प्रभुको महान दास बोल्दै हुनुहुन्थ्यो, अनि म पनि हेरिराखेको थिएँ, बडो मजा आइराखेको थियो, तर पछिबाट होसियार अगुवा उनी बन्न सकेन, अनि अहिले गट टिभी च्यानलमा ऊ छैन पनि। पहिला कुरो त गट टिभी च्यानल चलाउने मान्छे पनि होसियार अगुवा भएन रहेछ अन्तमा गएर, अनि त्यो लगभग बन्द हुने अवस्थामा म दुःख लाग्यो। सारा संसारभरि उसलाई चिनिसकेको मान्छे, उसलाई अगुवा भनेर जानिसकेको मान्छे, किन चाहिँ ऊ चाहिँ तयार हुन सकेन त? अनि म दुःखी भएँ। उहाँले केही समय मैले प्रार्थना पनि गरेँ। यस्ता धेरै अगुवाहरू छन्, म नाम नभनिकन म होसियारीको साथमा मात्रै ल्याउन चाहन्छु, अनि भोलिको दिनमा परमेश्वरले हामीलाई नेतृत्वको भार परमेश्वरले दिनुहुनेछ, तर होसियार व्यक्तिलाई। आमेन, आमेन। अलिक होसियार हो दिदी बहिनीहरू, मजाको हिल लाउनुहुन्छ नि तपाईँहरूले, जुत्ता लाउँदा नि उनीहरूलाई त सजिलै होला, मलाई चाहिँ च्यु च्यु हुन्छ। त्यसमाथि पनि तल हेरेर हिँड्ने त हुन्थ्यो नि। नेपालमा कोल भन्छ नि, कोलको बोक्रा चाहिँ भुइँभरि, अब अमेरिकामा त होइन, उता भारत र नेपालमा त अब त्यो सिस्टम नभएको कारणले बाटैभरि कोलको बोक्रा यस्तो फुस्केर घोपा क्याम्पमा सुतिरहेको हुन्छ। उसले हेरेको भए त लड्ने थिएन नि। अनि क्रिस्चियन जीवनमा पनि परमेश्वरले हामीलाई होसियारीको साथमा हिँड्नको लागि बोलाउनु भएको छ। हिँड्नु मात्रै होइन, होसियारीको साथमा हिँड्नु भन्नुभएको छ परमेश्वरको वचनमा। त त्यसो हुँदाखेरि अब के हो त होसियारीसित हिँड्ने मान्छे चाहिँ बाइबलमा को छ त भनेर अलिकति खोल्नु पर्ने हुन्छ। र प्रभु परमेश्वरलाई धन्यवाद होस्, म तपाईँहरूसँग दोस्रो पत्रस एक अध्यायको चार पद अहिले म खोल्दिनँ, फटङटङ म तपाईँलाई बताउँछु, किनभने क्यामेराले पनि टिपी नै राखेको छ, कथङ्काल तपाईँले लेख्नु भ्याउनु भएन भने क्यामेराले टिपिराखेको छ। अनि दोस्रो पत्रस एक अध्यायको चार पदमा चाहिँ यसो लेखेको छ, परमेश्वरले तपाईँ र मलाई गहिराईमा लान चाहनुभएको छ, तर गहिराईमा जाने मान्छेको रिजल्ट चाहिँ के हुन्छ भन्दाखेरि, इङ्ग्लिस बाइबलमा चाहिँ पार्टेक द नेचर अफ गड भनेको रहेछ, नेपाली बाइबलमा चाहिँ परमेश्वरको स्वभावलाई ल्याऊ र प्राप्त गर भनेको रहेछ। यस कारणले मैले परमेश्वरसँग यसरी प्रार्थना गरेँ, प्रभु मलाई गहिराईमा लानुहोस्, अनि हाम्रो मण्डलीहरूलाई गहिराईमा लानुहोस्, व्यक्ति व्यक्तिलाई गहिराईमा लानुहोस्, परिवार परिवारलाई गहिराईमा ल्याउनुहोस्, मण्डली मण्डललाई गहिराईमा लानुहोस्। अनि गहिराईमा लाने मान्छेमा चाहिँ स्वभाव भन्ने शब्द लेखेको रहेछ। त जुन मान्छे गहिराईमा जान्छ त्यो मान्छेमा चाहिँ परमेश्वरको स्वभाव आउँछ, परमेश्वरको चरित्र आउँछ। जुन मान्छे गहिराईमा जाँदैन त्यो मान्छे चाहिँ कौडे पोथीको मुखमा जान्छ, किनभने प्रत्येक दाना नि कौडे पोथीले उसले दया नगरिकन कप लक्कै खाएको देखेको छु मैले। अनि हामी विश्वासी चाहिँ स्वर्गबाट पठाइएको प्रतिनिधि हो, हामी कलम्बसकै खाना खान्छौँ, म्याकडोनल्ड खान्छौँ, तर हामी कलम्बसको होइनौँ, हामी स्वर्गको हौँ। बर्गरै चबाउँदै गर्दा पनि हामीले याद गर्नुपर्छ, म यहाँको होइन, शरीरमा भएको कारणले मात्रै मुख आँख, म स्वर्गबाट आएको म प्रतिनिधि हो भनेर यदि हामी थाहा पाउँछौँ भने नि परमेश्वरलाई धन्यवाद, तपाईँ र म गहिराईमा जाँदैछौँ। त गहिराईमा जाने मान्छे चाहिँ ईश्वरीय स्वभावको हुन्छ। अनि ईश्वरीय स्वभाव चाहिँ कसरी सुरु हुन्छ भन्दा त सात पदमा, दोस्रो पत्रस एक अध्यायको सात पदमा चाहिँ यसरी लेखेको छ, अङ्ग्रेजी बाइबलमा चाहिँ डिभोसन भनेर लेखेको छ, अनि इङ्ग्लिस नेपाली बाइबलमा चाहिँ भक्ति भन्ने शब्द लेखेको छ। र जुन मान्छे चाहिँ भक्तिको जीवन बिताउँछ, डिभोसनल लाइफ बिताउँछ, त्यो मान्छे चाहिँ गहिराईमा गएको हुन्छ। म एक दुईवटा नाम रेफर गरिहाल्छु, क्रिस्चियन
जगतमा को चाहिँ गहिराईमा गए हामी भन्दा अलिक अगाडि साधु सुन्दर सिंह भन्ने मान्छे तपाईले नाम सुन्नु भएको होला अनि उनको किताब एक दुईवटा किताबहरु मैले पढे यो मान्छे गहिराईमा गएको मान्छे किन गहिराईमा गयो किन उलाई थाहा थियो म गहिराईमा जानै पर्छ म गहिराईमा गयो भने परमेश्वरको स्वभाव मेरो जीवनमा आउँछ उनको पापाले हीरा मोती सराक्रक हीरा मोती उसको अगाडिपट्टि राखेर प्रभु यीशुलाई छोडदे भन्दा पनि उनले भन्यो ए यो सराक्रक हुन्छ यो म यसलाई चाहिँ छोड्छु बरु म यीशुलाई छोड्दिनँ उसलाई हीरा मोतीसँग मतलब छैन यीशुसँग मतलब छ यीशुसँग त गहिराईमा गएको मान्छेले चाहिँ पृथ्वीको यो थोकहरूलाई ठुलो गन्दैन कि उसले स्वर्ग राज्यको कुरा उनले कुरा बुझेको छ प्रभुलाई धन्यवाद होस् दिनु त परमेश्वरले दिनुहुन्छ खानेकुरा पनि दिनुहुन्छ लाउने कुरा पनि दिनुहुन्छ गाडी पनि दिनुहुन्छ हामीलाई चाहिएको धेरै अरू कुराहरू पृथ्वीमा बस्नुहुन्छ दिनुहुन्छ तर हाम्रो मन चाहिँ त्यतातिर जाने छैन आमेन हालेलुया हालेलुया त त्यसो हुँदाखेरि गहिराईमा जाने मान्छे चाहिँ मैले बाइबलमा लुका रची सुसमाचार 10 अध्यायको तपाईँले 39-41 पढ्नुभयो भने त्यहाँनिर तिन प्रकारको मानिसहरूको वर्णन आएको छ एउटा चाहिँ लाजरसको कुरा आएको छ अनि एउटा चाहिँ मार्थाको कुरा आएको छ अनि एउटा चाहिँ मरियमको कुरा आएको छ तर तिनजना मध्येमा मैले चाहिँ मरियम छाने अनि आजको क्लासले पनि मरियमलाई हामी छान्नेछौँ सबै मेरो साथ भन्नुहोस् त हामी आजको क्लासले मरियमलाई छान्नेछौँ बिचारा मार्था र लाजरसलाई बाई गर्नेछौँ हुनु त अब एउटै डेक्चीमाबाट खान्छ एउटै कराईबाट खान्छ थाल मात्रै 3 चम्ची मात्रै 3 एउटै घर छ धुरी एउटै हो दाजु बहिनी नै हो भाइ नै हो र पनि के गर्ने त स्वर्गीय कुरा आउँदाखेरि डिफ्रेन्स त हुन्छै हुन्छ स्वर्गीय माथिको कुरा हुँदा डिफ्रेन्स त हुन्छै हुन्छ भिन्नता त हुन्छै हुन्छ लाजरस चाहिँ विश्वासी त विश्वासी नै हो लाजरस चाहिँ विश्वासी त विश्वासी नै हो तर स्वर्ग राज्यसित कनेक्टेड नभएको विश्वासी स्वर्ग राज्यसित ऊ कनेक्टेड नभएको उसको बेहोरा हेर्दाखेरि नै थाहा हुन्छ लाजरसलाई भन्नुपर्छ भाइ आऊ न एकछिन गिटार बजाऊ म सुते ल लाजरस हो त्यो नाम चाहिँ लाजरस हो अनि ऊ परमेश्वरसितको सम्बन्ध उसको छैन मार्था आऊ न भजन गाउँ यहाँ यो पुरी चाहिँ कसले पुरी पोलिदिन्छ अरे उसको समस्या चाहिँ पुरीसित अब तिमी पनि पुरिन्छौ खानेकुरा कति ठुलो कुरो हो लाउने कुरो कति ठुलो कुरो हो नातु गाडी कति ठुलो कुरो हो नातु बिल्डिङ कति ठुलो कुरो हो परमेश्वरको उपस्थिति ठुलो कुरो हो अनि यो कुरा मार्थाले बुझ्न सकेन यो कुरा लाजरसले बुझ्न सकेन जहिले तहिले लाजरस चाहिँ त्यो घरबाट घर घरमा बसिरहँदा उसलाई झोक मात्रै चलिबस्छ लाजरस परमेश्वरलाई नपाएको मान्छेलाई नि झोक चलिबस्छ यसो गर्नुहोस् त परमेश्वरलाई नपाएको मान्छेलाई नजिकबाट नचिनेको मान्छेलाई झोक चलिबस्छ मैले उता भारत नेपालमा देखेको छु विश्वासी त विश्वासी नै हो अनि अचानक पुग्नुपर्छ कुखुरासित रिसाउँदै गरेको हुन्छ हौ उतातिर त अब अलिकति त्यो स्थिति नै त्यो हो वातावरण नै मार रोडाहरू निकालेर हक्नु जान्दैनस् भनेर कताक कुखुरा भाग्दै गरेको हुन्छ अनि कुखुरासित परे अब कुखुरालाई चाहिँ कुन स्कुलमा पढाएको छ त्यसरी नहग्नु भनेर फेरि त मण्डलीभित्र पनि हामीलाई यदि हामीलाई झोक चलिबस्छ भने अझै पनि लाजरसको बेहोरा गएको छैन अझै पनि मार्थाको बेहोरा गएको छैन मार्थाले चाहिँ जहिले तहिले कम्प्लेन गरिराखेको छ अनि कम्प्लेनको आत्मा चाहिँ परमेश्वरको आत्मा होइन कम्प्लेनको आत्मा तलबाट आउँछ कम्प्लिमेन्टको आत्मा माथिबाट आउँछ
परमेश्वरले हाम्रो हृदयमा धन्यवादको कुराहरू मात्रै राखिदिनु भएको छ, त्यो चाहिँ मरियमले मात्रै गर्न सक्छ। यसै कारण परमेश्वरले मरियमलाई देखाएर भन्नुभयो, मरियमले चाहिँ उत्तम भाग छानेकी छे, जो चाहिँ उसको हातबाट कहिले खोसिने छैन। प्रभुलाई धन्यवाद होस्। अनि आज बिहानीको यो सेसनको हाम्रो हामीले गर्नुपर्ने डिसिसन चाहिँ म मरियमको डिजाइनमा हिँड्ने छु अनि परमेश्वरलाई म खुसी बनाउने छु। आमेन। सबले यसो गर्दै भन्नुहोस् त, म मरियमको डिजाइनमा हिँड्ने छु, म परमेश्वरलाई खुसी बनाउने छु। हालेलुया, हालेलुया। त मरियमलाई चाहिँ प्रभु यीशु ख्रीष्टले पनि रिकमेन्ड गर्नुभयो। किन मार्थालाई चाहिँ रिकमेन्ड गर्नु भएन त्यही घरको हो त, किन लाजसलाई चाहिँ रिकमेन्ड गर्नु भएन त्यही घरको हो त, किन मरियमलाई मात्रै गर्नुभयो भन्दा, मरियमलाई चाहिँ परमेश्वरले राम्ररी जान्नुहुन्थ्यो। अनि परमेश्वरको डिजाइन चाहिँ, परमेश्वरको इच्छा चाहिँ के हो भने नि, फ्रेग्रेन्स अफ क्राइस्ट। ओहो, शब्द पनि राम्रो छ यहाँ, फ्रेग्रेन्स अफ क्राइस्ट, तपाईँको चर्चको शब्दै राम्रो छ। ओके, त्यो कुराको लागि तपाईँले योहन्ना 12 अध्यायको 3 पद त्यो पनि पढ्नु पर्दैन, म आफैलाई थाहा छ, र सिधै पढ्दा ओर्दा ढिलो पनि हुन्छ। त्यहाँ यसो लेखेको छ, मरियमले प्रभु यीशु ख्रीष्टको चरणमा गएर, प्रभु यीशुको चरणमा गएर, शिरबाट भन्दा पनि प्रभु यीशु ख्रीष्टको चरणमा गएर उहाँको खुट्टा चाहिँ, मरियमको लामो न लामो केस थियो होला मेरो हिसाबमा, लामो न लामो केस अघिबाटै तयारी गरेर त्यो केसले परमेश्वरको, प्रभु यीशु ख्रीष्टको खुट्टालाई पुस्नको लागि रेडी। हेर्नुहोस् त, आफ्नो शिर चाहिँ प्रभु यीशु ख्रीष्टको पाउसम्म पुर्याउनको लागि मरियम रेडी छ। तर खुट्टा केसले मात्रै पुछेर हुँदैन, सबैभन्दा सुगन्धित अत्तर भनेर नेपाली बाइबलमा लेखेको छ, अनि नेपाली बाइबलमा यसो लेखेको छ, त्यो सिसीमा चाहिँ अत्तर थियो अरे, अनि त्यो अत्तर चाहिँ कसको लागि भन्दा, यहुदी जातिको नियम चाहिँ के रहेछ भने, यहुदी जातिको नियम चाहिँ दिदी बहिनीहरूले, विवाह नगरेको दिदी बहिनीहरूले आफ्नो हुनेवाला दुल्हाको निम्ति अघिबाटै महँगो दामको अत्तर चाहिँ तप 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 डेली त्यो सिसीमा हाल्थ्यो अरे। अनि त्यो मरियम पनि विवाह नगरीसँग बसेको थियो, तर आफ्नो शारीरिक दुलहालाई राखिदिएको त्यो अत्तर पनि सिसी फुटाएर येशु ख्रीष्टको चरणमा राखिदिँदा, तिन पदमा यसरी भन्छ, कोठा चाहिँ सुवासनाले भरियो भन्छ। हालेलुया। कोठा चाहिँ सुवासनाले भरियो, अनि संसारलाई कुगन्धको खाँचो छैन, संसारलाई सुगन्धको खाँचो छ। अनि आज कलम्बसलाई सुगन्धले भरिएको दिदीबहिनी मात्र होइन, परमेश्वरको जनको खाँचो छ। आमेन। एक दिन म सुन्न पाऊँ, फ्रेग्रेन्स अफ क्राइस्टले त अद्भुत काम गरे अरे हौ, परमेश्वरको चरणमा बसेर म प्रोफाइल खोल्दै हेर्छु, म फ्रेग्रेन्स अफ क्राइस्टको, अनि म खुसी भएर नै उता 3 केजीको भालेको सुप खान्छु। यहीँ आएर त खानु भ्याउँदिनँ होला म, अब घरिघरि आउँछु आउँदिनँ मलाई थाहा छैन, तर खुसीको कुरा चाहिँ फ्रेग्रेन्स अफ क्राइस्टले चाहिँ मरियमको जीवनको स्टाइल टिप्नेछ अनि सुगन्ध फ्याँक्नेछ। अनि तर अब यो ईश्वरीय स्वभाव भएको मान्छेको मात्रै सुगन्ध हुन्छ, अनि तलबाट नरकबाट आएको त दुर्गन्ध हुन्छ, अनि नरकलाई हामीले त्यागिसकेका छौँ, स्वर्गीय सुगन्ध हामी लिइसकेका छौँ। परमेश्वरले एकपल्ट जोरदार हामी ताली बजाएर हामी धन्यवाद भन्नेछौँ। हालेलुया। अनि कतिजनाले मलाई भन्छ, हजुर त सारा संसारभरि घुम्न पाउनुहुन्छ है, त्यो राजा हंसले जति यतिकै गर्छ। मैले भन्छ, तिमी पनि घुम न अन्त मलाई बोलाउँदैन, अन्त किन बोलाउँछ त फेरि, तिमीसित केही भयो भने पो बोलाउँछ होला त। यसले गर्दाखेरि सारा संसार घुम्नु ठुलो कुरो होइन, तर केही प्रभु यीशु ख्रीष्टको सुगन्ध लिएर घुम्नु चाहिँ केही कुरा हो।
यसकारण अगस्त 6 तारिकको टिकट छ मेरो दुबईको, 7 तारिक म दुबई पुगेको हुन्छु, अनि 25 तारिक रिटर्न टिकट छ मेरो दुबईबाट, 26 तारिक म इन्डिया फर्किसकेको हुन्छु, अनि सेप्टेम्बर 1 तारिक म काठमाडौँको एयरपोर्टमा उत्रेर माइकलको घरमा शुद्ध गरेको हुन्छु। माइकल भन्ने एउटा मेरो भाइ काठमाडौँमा बस्छ, उसले एयरपोर्टमै लिनु आउने अरे हो, आफ्नै गाडी लिएर चढिदिन्छु म। अनि अस्ति फेरि बुहारीले भनेको छ, अङ्कल यसपालि त सुप अहिले नभन यहाँ राल चुह्यो, 2 महिना अझै बाँकी छ, म दुबई सकेर आएर मात्रै काठमाडौँ आउने हो अनि त्यो सुप खाने हो भनिरहेको छु। अनि त्यो 1 तारिक बेलुकाको कुरा है, त्यो सेप्टेम्बर 1 तारिकको बेलुकाको कुरा अहिले भन्दै गरेको मैले, किन 2-3-4 त बौद्धमा सेमिनारै छ, अनि 5-6-7 त माता तीर्थमा सेमिनारै छ, अनि 8-9 त पास्टर डेभिड पावल लिम्बुकोमा 6 घन्टे प्रार्थनाहरू छ काठमाडौँमा, त्यो प्रेयर मुभमेन्ट हो। अनि परमेश्वरले यसरी विभिन्न ठाउँमा जाने मौका परमेश्वरले मलाई किन दिनुहुन्छ, म आऊ भनेर भनेको होइन, उनीहरूले बोलाएको कारणले चाहिँ म गएको। हिजोअस्ति 2018मा एउटा फोन आयो, अनि हामीलाई चाहिँ हजुरले कहिले सङ्गति दिने भन्छ, पहिले भन न तिमी कहाँबाट बोलेको हो, अनि पो म उत्तर दिन्छु त, कहाँ बोलेको अचानक कानमा कराई पठाउँछ, हामीलाई चाहिँ कहिले सङ्गति दिने भन्छ, अनि कहाँबाट बोलेको भन त, भनेको त अस्ट्रेलियाबाट, अरे त्यो पल्लो गाउँ हो र गइहाल्नु म त। मैले भने हेर 2019मा मेरो प्रोग्रामहरू मलेसियादेखि लिएर सिङ्गापुर सक्नुपर्छ मैले, अनि हङकङ सकेर त्यसपछि नेपालको सक्नुपर्छ, त्यहाँदेखि युएसएको जुन र जुलाई सकेर दुबईको सक्नुपर्छ, त्यसपछि काठमाडौँको सकेपछि त्यसपछि इलामको डिसेम्बर 25 तारिकको गस्पल मिटिङ सकेर अर्को सालको 2020को जनवरीको 25-26 मलेसियाको प्रोग्राम सकेर सिङ्गापुरको सकेर त्यसपछि फेरि अप्रेलको हङकङ र ताइवानको सेवाकै सकेर त्यसपछि तपाईँलाई चाहिँ कहिले चाहेको भनेर सोधेको त, हामीलाई डिसेम्बर 2 जनवरी चाहिएको अरे, त्यसो भए 2020को डिसेम्बर 14 तारिक आइदिन्छु, 2021को जनवरी 14 सम्म म बस्छु 1 महिना, अनि 2021को 15मा चाहिँ मेरो टिकट हुन्छ, 16 तारिक चाहिँ म 2021को 16मा चाहिँ सिलगढी आइसकेको हुनुपर्छ नि 21को ल। त त्यसले गर्दाखेरि विभिन्न ठाउँमा मान्छेलाई खाँचो चाहिँ किन परेछ भन्दा, उनीहरूले अस्ट्रेलियाबाट सुँगेछौ सुगन्ध गर्दाखेरि जोसित सुगन्ध छ त्यो सुगन्ध चारैतिर पुग्छै पुग्छ। हालेलुया। त सारा संसार हामी टुरिस्ट भएर घुम्दैनौँ, टुरिस्ट होइनौ हामी, स्वर्गको राज्य ल्याउनको लागि विभिन्न ठाउँमा आवश्यकता छ, त्यहाँ हामी पुगेरै छाड्नेछौँ। आमेन। अनि म आशा गर्छु भोलिको दिनमा फ्रेग्रेन्स अफ क्राइस्टको पनि यो फ्रेग्रेन्स चाहिँ विश्वको कुना कुनामा पुग्नेछ। हामी परमेश्वरलाई ताली बजाएर हामी धन्यवाद भन्नेछौँ। त यो चाहिँ भयो गहिराईमा जाने मान्छेको जीवनको प्रतिफल हो। यो प्रतिफल चाहिँ तपाईँ मेरो जीवनमा परमेश्वरले चाहना गर्नुभएको छ। अनि जो मान्छे गहिराईमा जान्छ त्यो मान्छे ख्रिस्टीचुको रूपमा बत्लिँदै जान्छ। अनि म आशा गर्छु हाम्रो अगुवाहरूले पनि मण्डललाई गहिराईमा लगेरै छाड्नेछ, मण्डली पनि अटेरी गर्ने छैन, गहिराईमा गएरै छाड्नेछ। किन भन्दाखेरि कौडे पोथीको डर छ। मैले शैतानको नाम चाहिँ कौडे पोथी राखिदिएको, त्यसले जहिले तहिले त्यो रोप्नु आँटेको बिउ मात्रै खोजिन्छ हौ लठुई। क क क क क क क क क कप्लक। अनि यस कौडे पोथीको मुखमा परेको त विश्वासीको जीवन बर्बाद छ, धेरैजनाको जीवन बर्बाद भयो, म दुःखी छु। अनि तर म अझै पनि प्रार्थना गर्छु अब उब्रेको जो जति छ कौडे पोथीको मुखमा पुग्ने छैन, शैतानको मुखमा पुग्ने छैन, अनि हामी ईश्वरीय जीवन बिताउनको लागि पृथ्वीमा छौँ, अनि लथलिङ्ग जीवन जिउनको लागि हामी पृथ्वीमा छैनौँ। प्रभुलाई धन्यवाद होस्। हालेलुया हालेलुया। के हामी गहिराईमा जानको लागि रेडी छौँ? गहिराईमा जाने मान्छे चाहिँ
प्रार्थनामा अलिक बढी समय बिताउँछ। परमेश्वरलाई लगातार धन्यवाद भनिबस्छ। पहिलो त्यसैले पाँच अध्यायको अठार पदमा को आधारमा धन्यवाद भनिबस्छ। अनि उता न्यायकर्ताको पुस्तक पाँच अध्यायको तिन चार पाँचको आधारमा स्तुतिहरू गाइबस्छ। अनि योहन्ना चार अध्यायको चौबिस पदको आधारमा आत्मा अनि सत्यता, शरीरमा आराधना गर्दैन, आत्मा अनि सत्यतामा परमेश्वरको आराधना गरिबस्छ। अनि आत्मामा भइकन आराधना गर्ने मान्छेले मान्छे चाहिँ उता प्रकाशको पुस्तक एक अध्यायको दस पदमा योहन्नाले भनेको छ, म पद्मस टापुमा जब पुगेँ आत्मामा भएँ भन्छ। कति मिठो कुराहरू छ। गहिराईमा जाने मानिसहरू चाहिँ आत्मामा हुन्छ। अनि यता प्रेरित आठ अध्यायमा तपाईँले हेर्नुभयो भने नि अचम्भको आत्माको गहिराईमा गएको मान्छे फिलिप प्रचारक फिलिपलाई फिलिपले नपुसक भन्ने एकजनालाई बप्तिस्मा दिँदै थियो, पिता पुत्र पवित्र आत्माको बप्तिस्मा दिन्छु भन्दै नपुसक गरेर निस्किँदै गरेको बेलामा तर परमेश्वरको आत्माले, मेरो प्रश्नको उत्तर दिनुहोस् त, बप्तिस्मा लिनेले बप्तिस्मा दिने पास्टर देख्नुपर्छ कि पर्दैन? हजुर पर्छ, तर नपुसकले देखेन भन्छ बाइबलमा। बप्तिस्मा दिने पास्टरलाई नपुसकले देख्नु पाएन। होइन, कसले मलाई बप्तिस्मा दियो? अघिसम्म त मान्छे थियो त यहाँ। बाइबलमा यसरी लेखेको छ, गाजा भन्ने ठाउँबाट गाजेर परमेश्वरको आत्माले, आत्मामा मात्रै होइन रहेछ, फिलिपलाई त शरीरमै पो सुई उडाएर पर अस्दोतमा फुत्रुक्क झरेछ। पत्रसले टिकट काट्नै परेन, सरी फिलिपले टिकट एयर टिकट काट्नु परेन। आत्मामा भइसकेपछि नि परमेश्वरको आत्माले त्यो ढङ्गले उडाउन पनि सक्नुहुन्छ। र त्यो लेभलमा हामी अब बिस्तारो जानेछौँ मण्डलीहरू, त्यो लेभलमा जानेछौँ। अस्तिकै लेभलमा भने त मलाई किन एल्डर बनाइनस्, त्यो झमेला परमेश्वरले बनाइसकेपछि इन्द्रको बाउ चन्द्र आयो भने पनि मेट्दैन, मान्छेले बनाएर हुँदैन, परमेश्वरले बनाउनुपर्छ। परमेश्वरले त्यो तल्लो स्तरको कुराहरू हामी अब मण्डलीमा गर्ने छैनौँ। हामी परमेश्वरको माथिबाट एनोइन्टिङ हाम्रो जीवनमा छ। हालेलुया। त यो चाहिँ भयो गहिराईको कुरा। अनि अलिकति उचाइको कुरा गरौँ, किन अघि हामीले हामीलाई गहिराईमा लानुहोस् भन्यौँ अनि उचाइमा पनि लानुहोस् हामीले भनेका छौँ। त उचाइमा जाँदाखेरि चाहिँ हामीलाई परमेश्वरले गहिराईमा मात्रै लानुहुन्न रहेछ, मण्डलीलाई परमेश्वरले गहिराईमा लानको लागि मात्रै उहाँ आउनुभएको होइन, मण्डलीलाई परमेश्वरले प्रभुको दासहरूको जीवनबाट, प्रेरितबाट, अगमवक्ताबाट, प्रचारकबाट, पास्टरबाट, बाइबल शिक्षकबाट, एल्डरबाट, डिकनबाट, अमाजुनको प्रेसिडेन्टबाट, युथको प्रेसिडेन्टबाट, अनि साथसाथै टिन्सको लिडरहरूबाट, सन्डे स्कुलको टिचरहरूबाट, जो जति पनि अगुवा भनेको चाहिँ पास्टर मात्रै अगुवा होइन नि त, ओ सन्डे स्कुल साना बाल सङ्गतिलाई डोर्याउँदै गरेको त्यो स्तरको अगुवा हो नि त, एक न एक दिन ऊ पनि त त्यो मात्र लेभलको लेभल सिँढी टेक्दाखेरि नि, सिँढी टेक्दाखेरि एकदेखि एकैचोटि दस टेक्नु हुँदैन ल, सिधै हस्पिटलमा पहिले मेडिकेट लिएर आउनु, एकदेखि दसमा टेक्दाखेरि चाहिँ घुँडाको पाङ्रा हुँदैन नि त, टेक्दाखेरि एक दुई तिन चार गर्दै गऱ्यो भने मात्रै चुचुरोमा पुग्ने रहेछ। प्रभुलाई धन्यवाद होस् हामी उफ्रिने फट्याङ्रा होइन ल। मैले एक दिन के भएको को नि, म पनि बदमासै हो, बाटोमा जाँदै थिएँ एउटा फुस्रो खालको फट्याङ्रा भेटेँ, के मनमा आयो पुच्छरमा, मेरो आइडिया नि, पुच्छरमा छुइदिनु पऱ्यो उतापट्टि फुत्त उफ्रिन्छ, सम्झेको थिएँ मैले, पुच्छर छुइदिएको त ट्वाक्कै निधारमा आयो, त्यहाँदेखि यो फटेङ्ग्रालाई छुनु म काबु, यसको बेहोरा छैन रहेछ, उफ्रिनै जान्दैन रहेछ क्या, उता यता पाए त। त्यसले गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई उल्टा उफ्रिनको लागि वरदान दिएको होइन, सुल्टा उफ्रिनको लागि वरदान दिनुहुन्छ। हालेलुया हालेलुया। त त्यसो भए
हामी उचाइमा जानेछौँ भने उचाइमा जानको लागि म एक दुईवटा पद मात्रै दिइरहेको छु। लुका 24 अध्यायको 49 पदमा यसो लेखेको छ, प्रतिज्ञा गरेको आत्मालाई प्राप्त गर्नको लागि तिमीहरू यरुसलेममा पर्ख भनेर 120 चेलाहरूलाई परमेश्वरले भन्नुभयो। अनि त्यो पवित्र आत्मा चाहिँ अब पर्खिनु पर्दैन, हामी पवित्र आत्मा अलरेडी मण्डलीभित्र हुनुहुन्छ, अलरेडी मण्डलीभित्र हुनुहुन्छ, पर्खिनु पर्दैन। तर तिनीहरूले चाहिँ पर्खेको थियो। अनि प्रेरित 2 अध्यायको 1-4 आगोको जिब्राहरू भएर उनीहरूको शिरमा आयो भनेर लेख्छ। हुरुरुरुरुरुरुरुर बतास पनि आयो, पवित्र आत्मा चाहिँ बतासको रूपमा अनि आगोको जिब्राहरूको रूपमा आउनुभयो भनेर लेखेको छ। अनि परमेश्वरलाई धन्यवाद होस्, तपाईँ र म चाहिँ पानीको बप्तिस्मा मात्रै होइन आगोको बप्तिस्मा पनि लिनुपर्छ भनेर योहन्ना बप्तिस्माले भन्छ। म त तिमीहरूलाई पानीको बप्तिस्मा दिन्छु, तर मेरो पछाडि जो गुरु आउँदै हुनुहुन्छ उहाँको जुत्ताको लेस खोल्न म योग्यको छैन, तर उहाँले त तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ लेखेको छ। यसै कारणले हामी पानीको बप्तिस्मा मात्रै लिने विश्वासीहरूसित मलाई अलिक डर लाग्छ, तर आगोको बप्तिस्मा लिने विश्वासीहरूसित मलाई अलिक ढुक्क हुन्छ। यो अलिक लामो तक्ने विश्वासी जस्तो लाग्छ मलाई। अनि कतिवटा डिनोमिनेसनल चर्चेसहरूले मेरो यो कुरा मान्नु सक्दैन र यो बुढालाई नबोलाउला, बुढ नबोलाऊ, सत्य भनेको तितो हुन्छ। त्यसले गर्दाखेरि हामी यस्तो ट्रुथमा जाँदैछौँ, यस्तो रेभुलेसनमा जाँदैछौँ। एक दिन मलाई एकजना भाइले आएर सोध्यो, हजुर चाहिँ कुन मुभमेन्टमा हुनुहुन्छ? अरे बाठे, उसले चाहिँ पेन्टिकोस्टल भन्छ कि भनेर नि, क्यारिस्मेटिक भन्छ कि भनेर। मैले भने, भाइ म रेस्टोरेसनल मुभमेन्टमा छु र कहिल्यै नसुनेको नाम भन्थे पनि उसलाई मैले। म चाहिँ परमेश्वरको आत्माले यो दिनहरूमा चर्चेसमा स्वर्गीय प्रकाश चाहिँ रिभिल गर्दै हुन्छ, रेस्टोर गर्दै हुनुहुन्छ, त्यो मुभमेन्टमा पर्छु ल। म डिनोमिनेसन छैन मेरो, अर्गनाइजेसन म मान्दिनँ, यो जम्मै कुराहरूबाट अलिकति टाढो भइसकेको मान्छे, अनि म झमेलामा पर्दिनँ ल, यो बेकारको झमेलामा परमेश्वरको सत्यता ल्याउनुपर्छ मण्डलीमा। अनि अब प्रभुको आगमन हुन आँटिसक्यो, अस्तिकै झमेलामा किन पसिबस्ने? अनि यसले गर्दा परमेश्वरले तपाईँ र मलाई उचाइमा लाँदै हुनुहुन्छ। त उचाइमा जाँदाखेरि चाहिँ पहिलो कुरन्ती 12:7-11 पढ्नु हुँदैन, त्यो पनि ढिलो हुन्छ। त्यहाँ यसरी लेखेको छ, ज्ञानको वचनको वर्धन, बुद्धिको वचनको वर्धन, आत्मा र छुट्याउने वर्धन, अन्य भाषाको वर्धन, उल्थाको वर्धन, अगमबानीको वर्धन, विश्वासको वर्धन, चङ्गाईका वर्धनहरू र आश्चर्यकर्महरू भनेर चाहिँ प्लुरलमा छ चङ्गाईको चाहिँ। त्यसले गर्दाखेरि आश्चर्यकर्म 9 वरदानहरू सम्बन्धमा पवित्र आगोले बप्तिस्मा लिँदा त 9 वरदानहरू हाम्रो जीवनमा आउने रहेछ। अनि प्रयोग हुँदाखेरि चाहिँ जहिले आवश्यकता पर्छ त्यही वरदान चाहिँ प्रयोग हुन्छ, सधैँ प्रयोग हुँदैन 9 वरदानहरू। कुनै चङ्गाई हुने बेलामा चङ्गाईको वरदान प्रयोग हुन्छ भने मिराकल हुने बेलामा मिराकल वरदान प्रयोग। तपाईँलाई थाहा छ, हाम्रो पास्टरबाबुलाई मैले अघि बताएँ, जब मेरो पासपोर्ट थिएन नि, पासपोर्ट हङकङले बोलाइसके, पासपोर्ट छैन, हङकङले बोलाइसके, मैले भने हङकङलाई पासपोर्ट नभएको मान्छेलाई किन बोलाउने, पासपोर्ट भएकोलाई बोलाउनु नि, आ तपाईँ चाहिन्छ पासपोर्ट बनाउनुहोस् न अरे। अनि मेरो पालो टिकट चाहिँ काटे, पासपोर्ट छैन। अनि कलकत्ता गएको त 3 पछाडि म थिएँ, अनि मेरो पछाडि चाहिँ 150 बढी मानिसको लाइन थियो। अगाडिपट्टि अफिसरले सोध्यो, तुम्हारे पास आधार कार्ड है भनेर, त्यो मान्छेलाई मलाई सोधेको होइन, म त अलिक 3 पछाडि छु नि, त्यसले बोल्नु सकेन, आधार कार्ड छैन रहेछ। त्यसको मात्रै कहाँ हो रे, मेरो पनि त थिएन। तुम्हारे पास स्टेट ब्याङ्कका पासबुक है भनेर सोध्यो, त्यही सोध्यो भने मेरो पनि त छैन। त्यो दुईवटा सोध्यो र भने मेरो पासपोर्ट नहुनेवाला थियो। प्रार्थना गरे, पासपोर्ट अफिसलाई जतिको मैले अरूलाई डाँटेको छुइनँ, यस्तो डाँटे खबरदार, म इपिसी 6:12 बोल्दैछु यहाँनिर, प्रधानताहरू, प्रभुत्वहरू, सांसारिक शासकका पद्धतिहरू र दुष्ट एकात्मक सेनाको विरुद्धमा म लडाइँ लड्दैछु, म यहाँ लाइनमा उभिएको छु, डाँटे अनि मेरो निम्ति बाटो खोलिनुपर्छ भनेर प्रार्थना। मिराकल भयो, एउटा अल्गो न अल्गो मान्छे को हो मेरो छेउमा आएर यही कुइना हो यसरी समात्यो, समातेर मलाई मात्र
फुत्तै फुत्तै निकाल्यो अनि त्यसपछि यता देखायो मेरो त भइगयो अरू त लाइनको लाइनमै छक्कै पऱ्यो तिनीहरूले चाहिँ सोच्यो होला यसको बडा होला कहाँ बडा हुन्छ हौ बडा त म जत्रो हुन्छ नि त त्यो त अल्गो छ यस कारणले हाम्रो परमेश्वर चाहिँ नि अद्भुत किसिमको परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद दिउँ त्यस कारणले याद गर्नुहोस् जब तपाईँ उचाइमा जानुहुन्छ नि तपाईँको जीवनमा मिराकल हुन्छ आश्चर्यकर्म हुन्छ अद्भुत काम हुन्छ परमेश्वर जिउँदो देखा पर्नुहुन्छ ढिलो 20 वर्ष होइन त्यति नै बेला हुन्छ त्यति नै बेला त्यस कारणले म आशय बोल्दछु फ्रेग्रेन्स अफ क्राइस्टको यो कलम्बसमा अचम्बको एक्सलेन्ट चर्च हल हुनेछ म घोषणा गरिराख्छु हालेलुया किनभने यो परमेश्वरबाट आएको आवाज हो अनि परमेश्वरले आफ्नो काम आफै पुरा गर्नुहुन्छ कति अद्भुत हुनुहुन्छ नि हाम्रो परमेश्वर फेरि एकपल्ट गर्न सक्छ मलाई गहिरामा लानुहोस् मलाई उचाइमा लानुहोस् मलाई चौडाइमा लानुहोस् मलाई लम्बाइमा लानुहोस् अहिलेलाई यो दुईवटा पोइन्ट मात्रै सायद छोटो ब्रेक गर्दा हुन्छ पर्छौँ छोटो ब्रेक गर्नेछौँ त्यसपछि दुई अरूको रहेको दुईवटा चाहिँ फेरि हामी रि गर्नेछौँ तर त्यो पनि छोटो रूपमा म सिद्ध्याउँछु र आउनुहोस् हामी छोटो प्रार्थना गरौँ परमेश्वर बुवा तपाईँको वचनको आधारमा गहिराईमा उचाइमा चौडाइमा लम्बाइमा हामी जान चाहन्छौँ लानुहोस् भनेर प्रार्थना गर्छौँ ख्रिस्ट येशूको नाउँको बाटोले परमेश्वरको अनुग्रहसित हामी बिस्तारो गहिराईमा जान्छौँ अनि येशूको रूपमा हामी बदलिँदै जान्छौँ अनि उचाइमा जान्छौँ पवित्र आत्माको शक्तिले हामी भरिन्छौँ अनि 9 वरदानहरूलाई आफ्नो समयमा पवित्र आत्मालाई हाम्रो जीवनमा काम गर्न दिन्छौँ किनभने संसार चोटले भरिएको छ परमेश्वरले हामीलाई चाहिँ हस्पिटल बनाउनु भएको छ सबले मेरो साथ भन्नुहोस् त संसार चोटले भरिएको छ परमेश्वरले हामीलाई चाहिँ डक्टर नर्सेस बनाउनु भएको छ हस्पिटलै बनाउनु भएको छ हालेलुया यो चाहिँ भयो गहिराई र उचाइको कुरा त्यसलाई जति नै लम्बाए पनि अझै जान्छ त्यो र पनि हामीले जसरी भए पनि गहिराई के हो अनि उचाइ के हो हामीले बुझ्ने मौका पायौँ परमेश्वरलाई फेरि एकपल्ट ताली बजाएर हामी धन्यवाद भन्नेछौँ फेरि एकपल्ट गर्नुहोस् त चौडाइ लम्बाइ हालेलुया अब हामीले चौडाइ र लम्बाइ को कुरा गर्नु पर्दाखेरि वास्तवमा गहिराईमा मात्रै गएर हुँदैन रहेछ वास्तवमा उचाइमा मात्रै गएर हुँदैन रहेछ प्रभु यीशुको स्वभाव मात्रै पाएर हुँदैन रहेछ अनि पवित्र आत्माको भरपुरी मात्रै पाएर हुँदैन रहेछ मण्डलीलाई तयार पार्नको लागि नै परमेश्वरले हामीभित्र येशूको गुण पनि हाल्नुभएको छ मण्डललाई तयार पार्नको लागि नै परमेश्वरले 9 वरदानहरू शक्तिको वरदान पनि हामीभित्र हालिदिनु भएको छ त त्यसो हुँदाखेरि अब हामीले हाम्रो वरदान प्रयोग गर्नुपर्ने ठाउँ अनि येशू ख्रीष्टको सुगन्ध राख्नुपर्ने ठाउँ चाहिँ जुन चर्च हामी पहिले जान्छौँ जुन स्थानीय मण्डली हामी एटेन्ड गर्छौँ त्यो इलाकाको निम्ति नै परमेश्वरले हामीलाई ठुलो एउटा जिम्मेवारी दिनुभएको छ सबले यसो गर्दै भन्नुहोस् त परमेश्वरले मलाई मेरो आफ्नै मण्डली प्रत्येक सन्डे म जान्छु म मेरो वरदान चलाउन जान्छु खबरदार मलाई सदस्य नभन्नु होला त्योभन्दा अलिक माथि म स्वर्गीय वरदान हो मैले धेरै पास्टर्सहरूलाई भन्दै आउँदछु दया गरिकन चर्चलाई चर्चका विश्वासीलाई सदस्य नभन्नु होला सदस्य भनेको चाहिँ त्यो दुःख दिने मान्छे हो तर वरदान भन्यो भने चाहिँ मण्डललाई सघाउने मान्छे हो भए त म चाहिँ वरदान भन्ने शब्द चलाउन माग्छु त्यो पुरानो डिजाइनको सदस्य हटाइदिएको हाम्रो परमेश्वर चाहिँ मुभ गर्ने परमेश्वर हुनुहुन्छ अगाडि बढ्ने परमेश्वर हुनुहुन्छ नयाँ नयाँ कुरा ल्याउनुहुन्छ हाम्रो मण्डलीमा व्यक्तिगत जीवनमा परिवारमा मण्डलीमा ल्याउनुहुन्छ इभन मुभमेन्टमा परमेश्वरले नयाँ कुरा ल्याउनुहुन्छ अनि त्यसलाई हामी आत्मामा भइकन रिसिभ गर्नेछौँ ओके चौडाइको कुरा गरौँ चौडाइको कुरा गर्दाखेरि
हरेक पास्टरलाई मैले सोधेको छु अनि सधैँ मलाई सोध्नु मनपर्छ. हरेक पास्टरलाई मैले सोध्ने मनपर्छ. अनि मैले हाम्रो पास्टर जोसेफज्यूलाई पनि सोधेँ अनि भारतको कतिवटा पास्टरलाई पनि मैले सोधेँ. एकजना पास्टरलाई मैले यसरी सोधेको थिएँ, पास्टर भाउ जयमिसी तपाईँलाई एउटा कुरा सोधौँ भनेको आज, भने तपाईँको मण्डली चाहिँ कतिको बढेको तपाईँलाई मन पर्छ, कतिको बढाउने तपाईँले प्लान गर्नुभएको छ भनेर मैले पास्टरलाई सोधेको त त्यो पास्टरले भनेको कुरा मैले एक्सनमा भन्नुपर्छ तपाईँलाई. यसो गर्यो, मैले मेरो प्रश्नको उत्तरमा उसले यसो गर्यो, मुखले बोलेन. गरेँ अनि मैले एक्सनमा त कुरा बुझिनँ के गरेको. त्यसपछि टाउकोमा हात राखेर उनले भने, अहिले पन्ड घर छ, पन्ड घरले त मलाई यो खालको बिजोक बनाएको छ, म अब बढाउनेवाला छुइनँ, म अलिक बाँच्नुपर्छ अरे. बेसी नै प्रेसर गऱ्यो अरे क्या मण्डलले, पन्ड घर मण्डलले प्रेसर गरेपछि 15,000 हुँदा त सेलाक्कै हुने रहेछ नि त. त अब यहाँ कुरा चाहिँ के हो भने, हरेक पास्टरको इच्छा चाहिँ खासमा मण्डली बढेकै मनपर्छ हरेक पास्टरलाई. त्यसले गर्दा होला यरुसलेमको मण्डली चाहिँ 12 सुरु भएर 120 सुरु भएर त्यसपछि 3,000 त एकैचोटि बप्तिस्मा लिएको कुराहरू छ. एकैचोटि त्यो 2 41 पदमा चाहिँ 3,000 बप्तिस्मा लिएको कुरा छ. त्यहाँदेखि 4 पदमा त फेरि 5,000 बप्तिस्मा लिएको कुराहरू छ. त्यसपछि 5:14 पदमा त झन् पत्रसलाई तपाईँलाई थाहा छ, डक्टर लुकाले 2 किताब लेखेको छ. एउटा किताब चाहिँ लुका हो अनि अर्को किताब चाहिँ प्रेरितको किताब हो, डक्टर लुकाले लेखेको 2 किताब हो. अनि डक्टर लुकाले चाहिँ ऐतिहासिक लेखक भएको कारणले डाटाहरू ठिकसँग लेख्न सक्नुपर्छ. त्यसले गर्दा पत्रसलाई गएर भन्छ, हेलो प्रेरित महोदय पत्रस, अनि मण्डली पहिला त 12 मात्रै थियो, 120 मात्रै थियो, त्यसपछि 3,000 पनि 32 लियो, त्यसपछि 5,000 थपिँदा 8,120 भयो, अनि त्यसपछि चाहिँ अहिले चाहिँ कति चाहिँ भयो भन्नुहोस् त भनेर पत्रसलाई जब सोध्छ डक्टर लुकाले, लुका पत्रसले के भन्छ भने, अब सिमेन्टको बोरा भएको भए गर्नुहुन्थ्यो, हल्लिँदैन छपक्क 8,000 9,000 3,320 भन्दा हुन्थ्यो. मान्छे हो, हरियो लाउने घरि उता जान्छ, पहेँलो लाउने घरि यता आउँछ, गर्नु म भ्याउँदैन. अनि फेरि यो भिडलाई कसरी गर्ने, भिडलाई कसरी गर्ने, हरियो साडी लाउने कति छ कति, दौरा सुरुवाल लाउने आएको आएकै छ, वचन सुनेको सुनेकै छ, उता बप्तिस्मा लिएको लिएकै छ, ग्रहण गर्ने गरेको गरेकै छ, ग्रहण गराउनेहरू थुप्रैले गराएको गराएकै छ, अनि अद्भुत भइराखेको छ. बरु लेख्ने नै हो भने झमेला नगरिकन नसोधिकन यसो लेख्नुहोस्, लोक्ने मानिसको भिड लेख्नुहोस्, स्वास्नी मान्छेको भिड लेख्नु. नेपाली बाइबलमा त्यसरी लेखेको छ, लोग्ने मानिसको भिड, स्वास्नी मानिसको भिडको अर्थ चाहिँ कति हो. बडो आनन्दको मण्डली थियो यरुसलेमको मण्डली, ताली बजाइदिनुहोस्, हालेलुया. जब परमेश्वरको आत्माले काम कुरो गर्नुहुन्छ नि, परमेश्वरको आत्माले काम कुरो गर्नुहुँदाखेरि यरुसलेमको मण्डली जसरी सङ्ख्यामा बढ्यो, फ्रेग्रेन्स अफ क्राइस्ट कोलम्बस पनि त्यसरी बढ्नेछ. हालेलुया, हालेलुया. तर एउटा वार्निङ दिइराख्नुपर्छ, मण्डली बढिसकेपछिको एउटा वार्निङ, गाडी कुदाउनु कुदाउनु भनेर हुँदैन होला, सिग्नल लाइट पनि हेर्नुपर्छ. रातो कुदायो कि त टिकट आइहाल्छ, त्यसले गर्दाखेरि हरियो पर्खिनै पर्ने हुन्छ. त त्यस्तै प्रकारले मण्डलीको निर्माणमा पनि, मण्डलीको जब मण्डली बढ्दै जान्छ, मण्डली बढ्दै जाँदाखेरि के रहेछ भने, सबैभन्दा मुख्य कुरो चाहिँ एकाअर्कामा कतिको वास्ता छ. पास्टरले कतिको वास्ता गर्छ होइन कि, एकाअर्कामा कतिको वास्ता छ. सबले बिस्तारो भन्नुहोस् त, पास्टरले कतिको वास्ता गर्छ होइन, एकाअर्कामा कतिको वास्ता छ, त्यसको आधारमा चाहिँ मण्डली चाहिँ स्ट्रङ हुन्छ. त त्यसले गर्दा चौडाइ भनेको नै
भावनात्मक वास्ता रहेछ, आर्थिक वास्ता रहेछ, आत्मिक वास्ता रहेछ। त्यसलाई अर्को भाषामा अङ्ग्रेजीमा इमोसनल सपोर्ट अनि फिनेन्सियल सपोर्ट अनि स्पिरिचुअल सपोर्ट, तीन किसिमको सपोर्ट हुन्छ मण्डली। स्थानीय मण्डली बनाउँदाखेरि तीन प्रकारको सपोर्ट हुन्छ एकअर्कामा। प्रभुलाई धन्यवाद। अनि परमेश्वरले तपाईँ र मलाई पृथ्वीमा दुम्सी बनाएर पठाएको होइन। रिस उठ्यो के त? अरूलाई घोत्नको लागि पठाउनु भएको होइन, परमेश्वरले तपाईँ र मलाई चाहिँ राम्रो खालको कौडे पोथी बनाएर पठाउनु भएको। तपाईँलाई थाहा छ हाम्रो घरमा नि एउटा कौडे पोथी थियो, त्यो मभन्दा चङ्खी रहेछ। आकाशमा त्यो चिल उड्यो कै उड्यो मैले त देखिनँ, त्यसले चाहिँ छिटो देखेछ। त्यसले त देखेन होला तर छाया देखेरै त्यसले यसरी भन्यो, क क क क क क क क क गरेँ, नौपल्ट गरेँ मैले गने। खासमा त त्यसको चल्ला नौवटा रहेछ नि त। जेठी माइली साइली कहाँले अन्तर्चन्द्रदेखि आइज भनेको रहेछ। त्यो जम्मै नौवटा चल्लाहरू चाहिँ आएको बरङरङ आए, जब उसको छेउमा आयो नि उसले यसो गर्यो त नौवटा चल्ला चाहिँ उसको पकेटा मुनि लुकेपछि लुकेपछि एउटा चल्ला चाहिँ बदमास निस्कित हाल्यो, टाउको फुत्तै निकाल्यो। आठवटा चाहिँ लुकेको छ, उसले क क क गरेन, क गरे पस भनेको रहेछ। हामी अगुवाहरूले मण्डलीलाई कौडे पोथीले जसरी ढाकेर राख्छ त्यसरी नै हामी ढाक्नेछौँ। यो निश्चयता बोकेको अगुवाले मण्डली छरपष्ट बनाउँदैन। यसरी भन्ने छैन अगुवाले, कालो आउँछ गोरो जान्छ, गोरो जान्छ कालो आउँछ, यसो भन्दैन। कतिवटा चर्चमा मैले पास्टरले यो कुरा बोलेको थिएँ, मैले मनमनमा हिसाब लगाएँ अब घट्न रहेछ मण्डली। त्यो त आफैले नि खोजेको भयो नि। मण्डली बढाउनु पर्दाखेरि अलिक टेक्निक चाहिन्छ। अन्त त्यसो हुँदाखेरि त्यो टेक्निक चाहिँ के हो भने, हामी एउटाको लागि गहिरो वा मण्डलीमा क्विक फिक्स गम राखेको हुनुपर्छ। क्विक फिक्स गम चाहिँ प्रेमको गम हो। जहाँ प्रेमको गम छ नि, इन्द्रको बाउ चन्द्रे आउँदा पनि चुडाउनु सक्दैन प्रेमको गमलाई। अनि एकअर्कामा गहिरो प्रेममा डुबेको मण्डली सङ्ख्यामा पनि बढ्छ, गुणमा पनि बढ्छ। किनभनेदेखि उपदेशक भन्ने एउटा किताब छ बाइबलमा, त्यसको सात अध्यायको दुई पदमा यसरी लेखेको छ, भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो भनेर। किन लेखेको होला त्यो भनेको त अहिले आएर मण्डलीलाई पो भन्न खोजेको रहेछ। मण्डलीमा राम्रो सँगसङ्गति आइराखेको बेलामा भन्दा पनि बढी आपद र विपदको बेलामा, आपद र विपद आएको बेलामा तपाईँ र मैले उनलाई भिजिट गरेँ भने नि सबैभन्दा ठुलो चकिलो झन्डुबाम त्यही हुने रहेछ। आपद र विपदमा परेको मान्छेलाई तपाईँले दस काम छोडेर पनि भिजिट गरेकै हुनुपर्छ। त्यो चाहिँ मलमपट्टि हो, किन चोट परेको बेलामा नुन र चुक हाल्दा हुन्छ? हुँदैन। हामी एउटालाई अर्काको पाप गरे होला अन्त त्यस्तो भयो अन्त ऊ परबाट भनिबस्छ, अरे उसले पाप गरे पनि उसले गर्यो, धर्म गरे पनि उसले गर्यो, तिम्रो काम मलमपट्टि गर्ने मात्रै हो। म दुनियाँभरको पाप खोजी हिँड्दिनँ, कसले गर्यो होला आमा, म राजा हाँसो तिमी यस्तो गर्ने, अर्काको पाप किन खोजी हिँड्नु? सबैभन्दा मुख्य कुरा चाहिँ हामी वास्ताको मानिसहरू हौँ। हालेलुया। परमेश्वरले हामीलाई वास्ता गर्नको लागि पठाउनु भएको त वास्ता गर्नको लागि तीन किसिमले वास्ता गरिन्छ। सबले मेरो साथमा भन्छ, तीन किसिमले वास्ता गरिन्छ। भावनात्मक वास्ता, आर्थिक वास्ता, आत्मिक वास्ता। त भावनात्मक वास्ता चाहिँ के हो भने नि, हामी पहिलो शिष्यले पाँच अध्यायको तेइस पदको आधारमा शान्तिको आत्माले तिम्रो आत्मा प्राण र शरीरलाई अखण्डसँग निर्दोष र सुरक्षित राख्नेछ भन्नुको अर्थ, तपाईँ तिनवटा चिजले बनिनु भएको छ। तपाईँ आत्मा मात्रै होइन, तपाईँ शरीर मात्रै होइन, त्यसको बिचमा प्राण छ। प्राणमा अझै तिनवटा चिज छ, मन, भावना, इच्छा। अनि त्यो तिनवटामा पनि भावना चाहिँ अत्यन्त कोमल हुन्छ, त्यो रुवाभन्दा पनि अझै कोमल हुन्छ। मान्छेको मन, मान्छेको भावना भन्छ नि, एकदमै कोमल हुन्छ।
तपाईँहरूको जिन्दगीमा कोही यस्तो व्यक्ति छ जिन्दगीमा कहिल्यै कहिले कहिले धुरु धुरु रोएको छैन? कोही छ त्यस्तो? हजुर, कोही कोही यसो गरेको छ कि छैन? तपाईँले रुइसकेर लास्टमा भएको छ कि छैन तपाईँहरूको? हजुर छ भनेपछि तपाईँ पनि रुन्चे हो कि के? अब म चाहिँ रुन्चे हो र म चाहिँ भयङ्कर रुन्छु कि, म धुरु धुरु पनि रोएको छु, त्यस्तो हिउँ पनि भएको छु म। त्यसले गर्दा म पनि मान्छे हो नि त, म पनि मान्छे हो, तपाईँ पनि मान्छे, म पनि मान्छे, त त्यसले गर्दा हामी सबैले थाहा पाउनुपर्छ हामी मान्छे मात्रै भएको कारणले हाम्रो एक आआफ्नो प्रकारको फिलिङ्सहरू छ। अनि सबैभन्दा मुख्य कुरा चाहिँ यदि मण्डली बढ्छ भने, मण्डली बढाउनु पर्छ भने त्यो फिलिङ्स भएको मान्छेको फिलिङ्स बुझिदिन सक्नुपर्छ, अनि मात्रै मण्डली बढ्छ। अनि मण्डलीमा हामी मान्छे मात्रै हो, हामी स्वर्गबाट स्वर्गमा हाम्रो नाम लेखिएको भए तापनि हामी पृथ्वीमा छौँ त अहिले, त्यही गर्दा हामीलाई कोही बेला चोट लाग्छ, हामीलाई भित्रपट्टि कोही बेला मन दुख्छ। अनि सबैभन्दा छिट्टो कोमल भाग चाहिँ भावना हो। त्यसले गर्दाखेरि बाइबलमा लेख्छ भोजको घरमा जानुभन्दा शोकको घरमा जानु हो, अनि मरौको घरमा अझै बेसी जानुपर्छ, तर त्योभन्दा अझै बेसी छिटो चाहिँ हस्पिटलमा तिनिक्क तन्केको बेलामा यसरी फोन गर्नु हुँदैन होला सायद 9735934613 क्रिङ क्रिङ, तिमी हस्पिटलमा तिनिक्क तन्केको छौ अरे, थाहा चाहिँ पाएँ, आइएम सो बिजी कि म तिमीलाई भेट्न सक्दिनँ, हिक्रिक्क हुन्छ तपाईँको फोनले गर्दा, कि त फोनै नगर, होइन भने 2 मिनट निकालेर गएर यसरी गर्नुपर्छ नि। कस्तो छ अहिले? यति छुनु मात्रै पो त जाति भइहाल्छ, तपाईँको हिलिङ टच चाहिएको छ उसलाई, लानु नलानु अन्य भाषा होइन, त्यो हस्पिटल हो। हस्पिटलमा चाहिँ म फेरि अन्य भाषामा बोल भनेर भन्दिनँ, कि डक्टरले सुन्छ कि, त्यो चर्च हल होइन कि। त त्यसले गर्दा हलुका ढङ्गले तपाईँले आत्मामा अघिबाटै प्रार्थना गरेर हस्पिटलमा चाहिँ त्यो नचप नगर्ने, अनि बिमारीलाई अलिकति भावनात्मक टच चाहिँ नि त्यस्तो हुन्छ, भावनात्मक सहयोग चाहिँ नि टाढोबाट हुन सक्दैन, भावनात्मक सहयोग चाहिँ छेउबाटै हुन्छ, छुएरै हुन्छ। यहाँ बाइबलमा पनि लेखेको छ त्यो 12 वर्ष रगत बग्ने स्त्रीले टाढोबाट होइन नि, फेरि छेउमै गएर प्रभुशीलाई छुएको छ, प्रभुशी क्रिस्टको शक्ति चाहिँ टच स्पर्शबाटै भएको छ। त त्यसले गर्दाखेरि त्यही त्यो एउटा गुण रहस्य छ, मण्डली स्ट्रङ हुनु र मण्डली स्ट्रङ नहुनुमा गुण रहस्य चाहिँ भावनात्मक सहयोग एकअर्कामा कत्तिको छ त्यसमा निर्भर गर्छ। हामी कत्तिको एउटा अर्कोलाई भेट्दाखेरि सोध्छौँ हजुर कस्तो हुनुहुन्छ, नानी कत्रो भयो र कत्रो क्युट भयो होला नि, अर्काको नानीहरू नगरिदिनु होला, बिचाराको नानी तपाईँलाई त मन पर्दैन होला तर बनाउनुहोस् न अलिक अनुहार क्या क्युट छ है, भन्नुहोस् सानो खुसी हुँदैन आमाहरू त त्यसले गर्दाखेरि हामी फिलिङ्सलाई बिगार्ने छैनौँ, अरूको पनि एउटा फिलिङ्स छ अनि त्यहीँबाट चाहिँ हाम्रो सङ्गति बढ्छ। हाम्रो सङ्गति सधैँ यहाँ उफ्री पाफ्री गर्नुले मात्रै सङ्गति बढ्दैन, एउटाले अर्काको टच कतिको गर्छौँ त्यो अनुसार पनि बढ्छ। त गर्दाखेरि हामी मान्छेको हृदयमा जित्नेछौँ, हालेलुया। यो लिडर्सहरूलाई मैले एउटा टेक्निक दिन खोजिरहेको छु, अनि हामी लिडर्सहरूको मात्रै जिम्मेवारी नभएर हामी विश्वासीहरूको एकअर्कामा, त तपाईँको मण्डली चाहिँ यरुसलेमको मण्डली जस्तै बढाउने हो भने त्यही टेक्निक अप्नाउनु पर्छ। आमेन। भावनात्मक सहयोग, त भावनात्मक सहयोग चाहिँ छुएर नै हुन्छ, अनि भावनात्मक सहयोग चाहिँ कति बेला पनि हुन्छ भने हामी बेसी रमाउँदा पनि मण्डली बढ्छ, रमाउँदा पनि बढ्छ। किन भन्दाखेरि हामी भावना छ त हाम्रो, सधैँ रुन्चे मात्रै जिन्दगी होइन नि त हाम्रो, कोही बेला हामीलाई रमाइलो मनपर्छ, खुलेरै हाँस्नुपर्छ, हा गरेर हाँस्नुपर्छ। एकपल्ट तर नाम्चीमा 15 जनाको ग्रुप थियो, 14 जना त हाँस्दै थियो, 1 जना नहाँसी बसेको, मेरो पालो पास्टरै हो, च्याप्पै समातेर हाँस्नुहोस् त पास्टर भाउ भनेको त, ए जिन्दगीमा कहिल्यै नहाँसेको रहेछ। अनि मलाई चाहिँ हाँसेकै मनपर्छ, म चाहिँ किन फ्रेस हुन्छु भने म अलिकति पोजिटिभ मान्छे हो,
पोजिटिभ मान्छे म पोजिटिभ. मैले एकपल्ट एल्बम पल्टाउँदै थिएँ, पलक पलक पल्टाउँदै थिएँ भरे त अरूको फोटो चाहिँ आउँदाखेरि त त्यति वास्ता भएन, आफ्नो फोटो चाहिँ 5 मिनट जति हेरेको कि. अनि परमेश्वरको आत्माले मलाई के भन्छ, तँ पनि स्वार्थी होस्, एल्बम पल्टाउँदा त यत्रो स्वार्थ गर्छ आफैलाई चाहिँ 5 मिनट अरूको फोटो चाहिँ किन प्लिक प्लिक पल्टाएको. छक्कै परे. त्यसपछि नेगेटिभको लिस्ट आयो. नेगेटिभ लिस्टमा यसो हेरेको त माथिदेखि तल तलदेखि माथि सबै भूतै भूत मात्रै छ नेगेटिभमा. अनि त्यति बेला यो रिलको जमाना थियो, अनि सट्टै काटेर स्टुडियोमा लगे. 3 दिन लाग्छ सफा गर्नु भनेको त, यो भूत परेको मान्छे सफा गर्दै त भनेर दिएको त. 3 दिनको बादमा गएको त यसो हेरेको त मै ह्यान्डसम परै छु त्यहाँ. यस कारणले यदि जिन्दगीलाई तपाईँले नेगेटिभ हेऱ्यो भने तपाईँ भूत हुन्छ, जिन्दगीलाई तपाईँले पोजिटिभ हेऱ्यो भने तपाईँ युथ हुन्छ. हालेलुया. त्यही कारण आज सारा संसारले मेरो उमेर हेर्दैन, मेरो युथफुलनेस हेर्छ. हालेलुया. अरे लु, युथ कन्फरेन्समा पनि अब युथलाई बोलाउनु नि बोल्नु, मलाई नै बोल्नु बोलाउँछ फेरि. अस्ति आज सिक्किमको युथ कन्फरेन्समा बोल्नु गएको, युथहरूमाथि यस्तो त्यस्तो भनेर म्यासेज तयारी गरेर गएको त, गाडीबाट उत्रिने बेलामा त यत्रो त्यो बेडिङ बोकेको बोजूहरू छ. अन्त मैले बोजू कहाँ कहाँ जानुभएको, युथ कन्फरेन्स भन्छ ला. अब मैले के भन्नु होला नि युथ. मेरो बेला म्यासेजै बत्लाइदिएँ लु. त त्यस्तो पनि हुन्छ कतिवटा ठाउँहरूमा. तर मुख्य कुरा चाहिँ के हो भने, हामी भावनात्मक सहयोग गर्नेछौँ एउटा लेखकलाई. हालेलुया, हालेलुया. त भावनात्मक सहयोगको लागि, भावनात्मक सहयोग जसले गर्छ नि त्यो मान्छेले चाहिँ सङ्गतिको अर्थ बुझेको हुन्छ. प्रेरित 2:42 चाहिँ सङ्गति भन्ने एउटा शब्द छ, त्यसलाई बुझेको हुन्छ. अनि मलाई लाग्छ भावनात्मक सहयोग बुझेको मान्छे चाहिँ, पुरानो नियममा हेर्ने हो भने दाउदको साथी जोनाथन चाहिँ भावनात्मक सहयोग बुझ्ने मान्छे जस्तो लाग्छ. किनभने तपाईँले पहिलो समेल 18:4-5 हेर्नुभयो भने, पहिलो समेल 18:4-5 अहिले हामी खोल्दैनौँ, त्यहाँ लेखेकै छ. अनि त्यहाँनिर चाहिँ जोनाथनले राजाको छोरा भएर पनि, राजगद्दी उसले सम्हाल्नु पर्ने, राजगद्दी पछिबाट दाउदले होइन जोनाथनको अधिकार हो, राजाको छोरा राजै हुनुपर्छ. तर यति निस्वार्थ ढङ्गले दाउदलाई माया गर्दोरहेछ, वास्ता गर्दोरहेछ. उसले जङ्गी पोसाक फुकालेर दाउदको हातमा दियो भन्छ. उसले उसको हातमा भएको तरवार पनि, जो राजकीय घरानाको तरवार, सबैलाई दिनु हुँदैन, दाउदलाई दियो भन्छ. उसले पेटी, जो जस कसैले लाउनु पाउँदैन, त्यो राजकीय घरानाको पेटी, त्यो पनि दाउदलाई दियो भन्छ. उसित भएको सबै दाउदलाई दियो भन्छ. अर्थात् उसको इच्छा चाहिँ के हो भने, म राजा हुन लायकको छैन, परमेश्वरको इच्छाअनुसार दाउदै राजा हुनुपर्छ. उसले आरिस नगरिकन दाउदलाई चाहिँ जम्मै जिम्मेवारी दियो. कत्रो ठुलो वास्ता, एकअर्काको गहिरो प्रेम छ. अनि त्यही प्रेम चाहिँ मण्डलीभित्र आयो भने नि, त्यो मण्डली जतिको मिठो, त्यो मण्डली जतिको मह जस्तो मण्डली कोही हुँदैन. म्याकडोनाल्ड जस्तो हुन्छ त्यो मण्डली, खाउँ खाउँ लाग्दो, ट्यासमा फ्याँकुङ जस्तो खालको हुँदैन, खाउँ खाउँ लाग्दो हुन्छ. अनि त्यो खालको मण्डली हुनको लागि तर यो चौडाइको भाषा बुझ्नै पर्ने हुन्छ. जबसम्म हामी चौडाइको भाषा बुझ्दैनौँ, मण्डलीको बिजोग छ. चौडाइको भाषा बुझेपछि मण्डली चाहिँ हैदराबादको जस्तो हुन्छ. म तपाईँलाई हैदराबाद भन्ने एउटा ठाउँ छ इन्डियाको, त्यहाँनिर 11 वर्षभित्रमा त्यो मण्डली बेसी भएको छैन, अहिले 1,35,000 चाहिँ भएको छ. अनि त्यो मण्डली अहिलेसम्म टुक्रेको पनि छैन, टुक्रिँदैन पनि, किनभने यो चौडाइको भाषा बुझेको छ त्यो मण्डलीले. अनि जुन मण्डली चौडाइको भाषा बुझ्छ नि, एकअर्कामा गहिरो वास्ता गर्छ. हालेलुया. अनि म आशा गर्छु, अनि म शुभकामना पोख्छु, फ्रेग्रेन्स अफ क्राइस्ट पनि त्यस्तै मण्डली हुनेछ. हालेलुया. त्यो हैदराबाद भएको मण्डली जस्तो. अनि तपाईँ साउथ कोरिया जानुहोस्, डेभिड यङ्गी छ, अनि उहाँको मण्डली बेसी लाग्दैन. आइतबारको दिन 8 पल्ट मात्रै लाग्छ, अनि 8 पल्ट मात्रै लाग्छ आइतबार. आज सन्डे चाहिँ 8 पल्ट लाग्छ त्यहाँनिर, किनभने 1 पल्टमा बेसी अट्दैन, 5 लाख मात्रै अट्छ त्यो हलमा. किनभने 35 लाख मण्डलीलाई अटाउनु पर्ने कुराहरू छ मण्डली, किनभने त्यो वास्ताको कुराहरू छ त्यो मण्डलीमा. एकअर्कामा एउटा व्यक्तिले मात्रै चलाइराखेको छैन त्यो, अनि सबै टिम मिलेर त्यो मण्डली चलाइराखेको छ. त त्यसो हुँदाखेरि
पहिलो स्थान चाहिँ परमेश्वरलाई दिएको छ त्यो मण्डलीले, अनि एउटा गहिरो वास्ता भावनात्मक सहयोग भइराखेको छ त्यो मण्डलीमा, अनि आर्थिक सहयोग पनि एकअर्कामा दुःखमा आपदमा सधैँ भएको सधैँ होइन तर साह्रै आपद र विपद परेको बेलामा मण्डलीभित्रै सहयोग पनि भइराखेको छ। अनि म आर्थिक सहयोग सम्बन्धमा एक दुईवटा कुरा के गरौँ भने जस्ट एउटा नमुना मात्रै मेरो हृदय चाहिँ परमेश्वरले त्यो कोमल बनाइदिनु भएको होला। म भयङ्कर धनी मान्छे त होइन र पनि परमेश्वरले मलाई आर्थिक सहयोग गर्नको लागि जहिले पनि मलाई तयार गर्नुहुन्छ। एक दिन मेरो एउटा भाइ आयो, दाजु सिलगढी जाउँ न भन्यो, अनि म पनि गइदिएँ। अनि सिलगढी किन जाउँ भन्दाखेरि त उसको छोरा 13 वर्षको रहेछ, न्युरोलोजिस्टलाई देखाउनु पर्ने, अनि सिलगढीमै चिन्थेँ। मेरो पालो डक्टर न्युरोलोजिस्टकोमा गएँ अनि 3100 रुपियाँ माग्यो इसिजीको। अनि त्यसपछि एमआरआई गर्नु भन्यो, एमआरआई त्यहाँ हुँदैन रहेछ, मित्र हस्पिटलमा मात्रै एमआरआई हुँदो रहेछ। मेरो पालो एउटा अटो ल्याएर टर लगेर मित्र हस्पिटलमा पुगेँ, अनि एमआरआई सेन्टरमा मेरो हिन्दी त्यतिको राम्रै हो, एमआरआईको कितना है दाम भने 6000 सर 6000 भन्यो, कान नसुन्ला जतिको दुईपल्ट भन्यो उसले मलाई, मैले एकैपल्टमा बुझिहालेको नि 6000 तिर्नुपर्छ। अनि अब नानी मेरो होइन उसको हो, तिर्नुपर्ने ऊ हो, तर मैले उसलाई हेरेँ उसले मलाई हेऱ्यो, मैले उसलाई हेरेँ उसले मलाई हेऱ्यो, हेरा हेर भयो दुईजनाको नि, हेरा हेर भयो। किन हेरा हेर भनेको त उसले आँखाको भाषामा भनेको रहेछ, ए बुढो मेरो त पैसा सकियो र तिम्रोमा छ भने 6000 निकाल न भनेको रहेछ। मुखले भन्नु सक्दैन, आँखाले भनेको भनेकै गर्छ। अनि म पनि अब आत्मामा सेन्सिटिभ मान्छे, म तयारी नै छु, तर तपाईँलाई थाहा छ सिलगढी जस्तो जग्गा हो, सिलगढी जस्तो जग्गा हो, पैसा चाहिँ म यस्तो गोजीमा राख्दिनँ, यस्तोमा राखेँ। त्यो दिन पनि राखेको थिएँ, एक दिन काठमाडौँबाट नि 15000 बोकेर आएको, यस्तोमा हालेको थिएँ, बसमा चढेँ, एउटा मान्छे मेरो छेउमा चढ्यो, हेर्दै त्यो चोर हो त्यसले मेरो छेउमा बसेर यसरी ठेल्यो, मैले भने ठेल ठेल निस्किने भापो। अनि त्यो दिन पनि मैले 8000 चाहिँ यस्तोमा बोकेको थिएँ, त्यो एमआरआई गर्ने दिनमा पनि। अनि मैले भने मेरो गोजीको पैसालाई, त्यो साँच्चीकै पैसा हो भने त्यो बाहिर निस्केर आफ्नो कला देखा, अनि पैसा होइनस् र कागजको पोका मात्रै हो भने लुकेर गुन्द्रुक जस्तै बस भने। अनि त्यसलाई पनि नाकमा लागेछ क्या मेरो गोजीको पैसालाई, किन अरे निस्के, यहाँ मान्छे मर्नु आँटिसक्यो त चाहिँ लुकेर बस्छस् भने, किन सिन होइन चुपचाप फुत्तै निस्के, अर्डर दिएँ मैले। उसको पालो पनि 6000 फुत्तै निस्क्यो, अनि मेरो पालो एमआरआई सेन्टरले ले लो 6000 एमआरआई जाति भयो त्यो नानी। अनि अहिले त्यो नानीको पापालाई बाटोमा भेट्छु, मैले अहिले यसो भनेको छु, अस्तिको 6000 खोइ, म त्यसो भन्नेवाला छैन, किनभने एकपल्ट दिइसकेपछि ब्याग किन फर्काइबस्नु, हाम्रो परमेश्वरले हामीलाई दिनुभयो, ब्याग फर्काउनु भएन। त मेरो स्टाइल चाहिँ परमेश्वरले मलाई जब जब दुःखी गरिबहरू देख्छु म एकपल्टमा, तर सधैँ दिदिनँ है, अप्ठ्यारै परेको बेला मात्रै दिन्छु अनि दिन्छु, तर म फर्काइ चाहिँ माग्दिनँ, फर्काइ चाहिँ। हिजो अस्ति पनि नेपालमा एकजना पास्टरले मलाई सान्दाने भन्ने ठाउँमा लानुपर्ने, अनि रातिको अन्धारामा पास्टर बाबु भन्छु सुन्दैन, पास्टर बाबु भन्छु सुन्दैन, होइन कान पो सुन्दैन क्या यो पास्टर बाबुले, हुनु पनि कान नसुन्दो रहेछ। मेरो पालो कुदेर गएर अगाडिपट्टि पास्टर बाबु भने, अने गऱ्यो भरे त कान नसुन्दो रहेछ। 4 दिनको सेमिनार सकेर मलाई मेरो मनमा प्रभुको आत्माले भन्यो, तेरोमा अलिअलि पैसा छ, यो यसको अलिक चेकचाक गर। मेरो पालो सिलगढी बोलाएँ, मैले सिलगढीमा लगेर इएनटी डक्टरकोमा देखाएर 5000 चाहिँ चेकअपमै लाग्यो, त्यहाँदेखि इयरफोन भन्दो रहेछ टेक्निसियनले दिँदो रहेछ, अनि 28000 अनि मैले यही देऊ भनेर मेरो पालो उसलाई कानमा झुन्डाएर बसमा चढाएर नेपाल छिराएँ, अनि ऊ नेपालमा घरमा पुगेर मलाई फोन गरेको रहेछ, हजुर ठुलो मनको हुनुहुँदो रहेछ भने ठुलो न ठुलो स्वरले म प्रचार गर्छ, मलाई भन्छ म त सुन्छु नि त जस्तो ऊ पो सुन्दैन। त्यस कारण याद गर्नु, जब जब मसँग पैसा रुपियाँ हुन्छ आपद र विपद पाएको मान्छे म त्यत्तिकै देख्न सक्दिनँ, किनभने हाम्रो परमेश्वर चाहिँ परमेश्वर, हामी एउटा अर्कालाई वास्ता गर्नको लागि पृथ्वीमा छौँ। हालेलुया। त यो चाहिँ भयो जस्ट एउटा नमुना मात्रै, अनि हामी सबैले एकअर्कामा त्यसो गऱ्यो भने हाम्रो पृथ्वी अत्यन्तै सुन्दर हुन्छ। आमेन।
अनि आखिरीमा चाहिँ म तपाईलाई लम्बाईको बारेमा के बताउँछु प्रेरित एकदेखि 8 पदमा चाहिँ लम्बाई लेखेको छ एकदेखि 8 पदमा लम्बाई त शब्द छैन तर त्यो लम्बाई नै हो किन भन्दाखेरि लम्बाईमा चाहिँ यसरी लेखेको छ यरुशलेम यहुदिया सामरिया र पृथ्वीको अन्तिम किनारमा अन्तिम मेरा तिमीहरु साक्षी हुनेछौ भनेर प्रभुले भनिराख्नु भएको कुरा चाहिँ नि आज हाम्रो जीवनमा अनि मेरो हिसाबमा चाहिँ दार्जिलिङ र सिक्किम चाहिँ मेरो लागि लम्बाई नै हो यरुशलेम नै हो मैले दार्जिलिङमा कुनै ठाउँमा त खाली खुट्टा प्रचार गरे कुनै ठाउँमा त चप्पली लगाएर मात्रै प्रार्थना प्रचार गरे अनि त्यसपछि गाउँ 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 प्रचार गरे सिक्किमको कतिवटा भागहरूमा मेरो निम्ति त्यो यरुशलेम मात्रै हो अनि एकपल्ट सामदोङ भन्ने ठाउँबाट मलाई सुसमाचारको लागि बोलायो 5 दिनको लागि अनि 3 दिन चाहिँ घर घर पसेर प्रचार गर्नुपर्ने रे 2 दिन चाहिँ पण्डालमा गर्नुपर्ने म गइदिएँ तर मेरो त्यहाँ जाने बेलामा जुत्ता चाहिँ थिएन मेरो जुत्ता थिएनको अर्थ जुत्ता किन्ने पैसा थिएन नि अब त्यस्तो हो अनि त्यसपछि मैले मेरो श्रीमतीलाई भने औ जुत्ता छैन म के गरौँ भनेको त नजाऊ पो भन्छ मैले भने खुट्टाले प्रचार गर्दैन ल खुट्टाको आवश्यकता जुत्ता हो तर खुट्टाले प्रचार गर्दैन मुखले गर्छ अनि मुखलाई जुत्ता चाहिँदैन म हिँडेँ मेरोमा मजाको कालो गम्बुट लगाएर ढ्याप ढ्याप गयो दार्जिलिङ बजार कस्तो फेसनदार मान्छेहरू छ टाउकोदेखि कुम कुमदेखि कम्मरदेखि जुत्तै हेर्छ तल नै हेर्छ मैले पनि हेर हेर गम्बुट हो अनि त्यसपछि त्यो गाडी गएर गान्तोक पुग्यो गान्तोकको 5 वेज भन्छ त्यहाँबाट एकजना पिके राई भन्ने एकजना एल्डर्स म चिन्थेँ अनि एक रात त्यहाँ बस्नु पऱ्यो त्यसपछि मात्रै त्यो सामदोङ भन्ने ठाउँमा जानु पऱ्यो भनेर गएको त एल्डर बाउको घरमा गएँ एल्डर बाउ जयमा सी एल्डर बाउले पनि सिधै त हेर्दै हेर्दै हेर्दा तल गम्बुटै हेर्छ अनि मनमा मेरो ठिकै छ केही छैन अनि एक जयमसी गरेको त एउटा भाले सहिद भएछ क्वेक गरेको अनि पाकेर सुप यस्तो दियो यस्तो मिठो निन्द्रा आएछु मिठो निन्द्रा आएको बेलामा सपना देख्दैन रहेछ है बिहानै मुख नधुइकन गुरुआमाले आएर भन्छ फर्स्ट अफ अल तपाईँलाई कति नम्बर जुत्ता लाग्छ भन्छ अब मुख धुएको छैन के हो कोही बेला 4 कोही बेला 5 भरे त त्यो म सुतेको पलङमुनि एउटा गत्ता थियो गत्तामा त जुत्ता रहेछ यो नाप्नुहोस् त भन्यो अनि यसो हेरेको त नयाँ मोजा भएपछि त जुत्ता पनि नयाँ हुनुपर्ने यो पुरानो त नहुनुपर्ने अनि पहिला मैले प्रार्थना गरेको थिएँ प्रभु कालो खालको जुत्ता लगाएको धेरै भयो अनि खैरो परेको सेनवाला लाउनु पाए पनि हुने भनेर प्रार्थना चाहिँ गरेको थिएँ त्यो दिन त खैरो छ फेरि त्यो त चेनवाला छ अनि पहिलोपल्ट चेनवाला जुत्ता लगाएको ठिक कै भएपछि गम्बुट कसले बोक्छ त सलाम भनेर त्यहाँबाट पनि हिँडेँ यसकारण याद गर्नु सुसमाचारको क्षेत्रमा नि कोही बेला जुत्ता नहुँदा पनि सुसमाचार चाहिँ रोकिँदैन हालेलुया सुसमाचार रोकिएन मेरो जिन्दगीमा त्यो चाहिँ यरुशलेम हो अनि परमेश्वरले मलाई भन्नुभयो यहुदिया जा भन्नुभयो मैले भने प्रभु यहुदिया कहाँ हो अनि प्रभुले मलाई भन्नुभयो यहुदिया भनेको आसाम हो अनि आसाममा बेसी मान्छे छैन बेसी नेपालीहरू छैन 53 लाख नेपालीहरू छ तिनीहरूले चाहिँ प्रभु पाएको छैन मेरो पालो आसाम गएँ कोही बेला 14 जनाको टिम लिएर कोही बेला 16 जनाको टिम लिएर 2008 म आसाम पसेको अनि त्यहाँ धेरै सेवकाहरू भयो प्रभुलाई धन्यवाद हो त्यसपछि चाहिँ परमेश्वरले मलाई भन्नुभयो जा तँ सामरिया जा भन्नुभयो सामरिया भनेको चाहिँ हाम्रो भाषा नबुझ्ने मान्छेहरूलाई चाहिँ सामरिया भन्दो रहेछ मिसनको भाषामा अनि म तल कर्नाटक भन्ने ठाउँमा गएँ त्यहाँ कन्नड भन्ने भाषा रहेछ त्यहाँनिर त्यो इलाकामा चाहिँ प्रायः म इङ्ग्लिसमै गर्छु आसाम र देहरादुनतिर बिहारतिर चाहिँ म हिन्दीमा बोल्छु नेपाल र दार्जिलिङमा चाहिँ नेपालीमा बोल्छु तर त्यहाँ चाहिँ इङ्ग्लिसमा बोल्दै थिएँ मैले गड हज गिभन अस ग्रेस थ्रु द्याट ग्रेस वी हेभ बिन सेभ्ड भनेर मैले इङ्ग्लिसमा भन्दै थिएँ उसले चाहिँ अनुवाद गर्दै थिएँ उन्डुडु मुन्डुडु कुन्डुडु उन्डुडु भन्दै थिएँ के भनेको त्यो भाषा चाहिँ नि गुन्द्रुक जस्तो लाग्यो मलाई तर जे भए पनि सामरियालाई मैले छुएँ नि त प्रेरित एकदेखि 8 पदलाई मैले छुएँ अनि अन्तमा चाहिँ परमेश्वरले मलाई भन्नुभयो सामरियामा त होइन पृथ्वीको अन्तिम किनारमा जा भन्नुभयो अनि पृथ्वीको अन्तिम किनार कहाँ हो भन्दा तल कलकत्ताबाट जाँदाखेरि पानी जहाजमा गयो भने चाहिँ
सात दिन सात रात लाग्ने रहेछ। बाई फ्लाइट गयो भनेदेखि चाहिँ कलकत्ताबाट 2 घन्टा 5 मिनटमा पुग्ने रहेछ। त्यो चाहिँ अन्डमान निकोबार आइल्यान्ड भन्छ, हिन्द महासागरको बिचमा भएको टापु हो, आइल्यान्ड हो। अनि त्यो आइल्यान्डमा पोर्ट ब्लेयरमा चाहिँ एयरपोर्ट छ, अनि त्यहाँ म 2 घन्टा 5 मिनट मात्रै लाग्दछ कलकत्ताबाट म त्यहाँ गएँ। अनि त्यसपछि त्यहाँ मेरो न मामा छ न फुपू छ, भेना त छँदै छैन किन दिदी लगेकै होइन त्यो ठाउँमा, तर आत्मा छ भनेर मलाई थाहा भयो। त्यहाँ चर्च नेपाली चर्च छैन, अनि म अलिकति पैसा थियो मसँग 50,000 जति, एउटा प्रचारकलाई पनि उसको पनि एयर टिकट काटिदिएँ, जाउँ मसँग, दुईजना मात्रै गएँ। अनि त्यो एउटा राजा विल्सन भन्ने साउथ इन्डियन मान्छे रहेछ, उसको घर उसलाई मैले फोन गर्दै गएँ, आइ एम ध्रुव शिष्य कमिङ फ्रम दार्जिलिङ भन्दै गएँ। अनि उसले खालि नम्बरमा मात्रै चिन्छु, उसले पनि मलाई देखेको छ र मैले पनि उसलाई कहिले नदेखेको। एयरपोर्टमा उत्रिनु बित्तिकै सेतो भेस्ट लगाएर म हिँड्दै थिएँ बिस्तारो, अनि उसले मलाई त्यो भिडमा चिनिदिएको नि, आर यु पास्टर शिष्य भन्छ। उसको उत्तर दिनुभन्दा पनि अगाडि मैले सोचेँ कसले चाहिँ फेरि हाइट बताइदियो नि जस्तो पनि लाग्यो मलाई। अनि नभन्दै उसको घरमा पुगे, अनि उसले मलाई पुरा खुवायो। तर साउथ इन्डियनहरूले बेसी अमिलो खान्छ, यसमा पनि अमिलो त्यसमा पनि अमिलो, 10 दिन बसेको मलाई आफैले अमिलो बनायो। अनि मैले भने हेर म अमिलो खानु आएको चाहिँ होइन, तर अब साउथ इन्डियन खाना तिमीले मलाई दिइहाल्यो, तर यहाँ नेपाली मण्डली नेपाली गाउँ छ अरे, त्यहाँ मलाई त्यहाँ पुर्याउ त भने। अनि उसले मलाई उसको गाडीमा नेपाली गाउँमा पुर्यायो। हाम्रो नेपालीहरूले जहाँ पुगे पनि गाउँको नाम राख्नु जान्दो रहेछ। गोपाल बिके भन्ने एउटा भाइ भेटे, अनि भाइ यो गाउँको नाम के हो, दुध लाइन, अरे आमामामामा। अनि यस्तो पाराले बसेको रहेछ, एउटा ढुङ्गा फाल्यो भने सातवटा घरमा टरङ रङ रङ हुने गरी बसेको रहेछ। अनि तिनीहरूलाई सुसमाचार सुनाएर अहिले फर्स्ट नेपाली चर्च इन अन्डमान, हालेलुया, सुरु भयो त। तर मैले गर्दा प्रेरित एकदेखि आठ पद मैले मेरो जीवनमा पुरा भयो, म अन्तिम किनारमा पनि पुगेँ। अब अन्तिम किनार चाहिँ 2020 अप्रेलमा चाहिँ म हङकङ भएर ताइवान जाँदैछु, किन ताइवानमा नेपाली चर्च छैन, त्यहाँ नेपाली चर्च हुनेछ, हालेलुया। त मेरो टार्गेट छ, परमेश्वरले मलाई पास्टरल मिनिस्ट्री दिनुभएन, परमेश्वरले मलाई अपोस्टोलिक मिनिस्ट्री दिनुभएको कारणले यो लेभलले अपसल हुँदैन, कामले चाहिँ अपसल हुन्छ। र गर्दाखेरि म आशा गर्छु भोलिको दिनमा तपाईँहरूसित मिलेर परमेश्वरको राज्य सारा संसारभरि पुर्याउने। र अहिलेलाई फेरि एकपल्ट गर्नुहोस् त, गहिराइ, उचाइ, चौडाइ, लम्बाइ, हामी जानेछौँ अरूलाई पनि लानेछौँ। आउनुहोस् हामी एकछिन खुट्टामा उभौँ, प्रार्थना गरौँ। हालेलुया। समानी खुरी अन्द सबरिखा सममा मानि सुनि सन्दति बिनिसम्म बिना नमानि सुनि सन्द थबर रन्दति बिनि समानी खुरी। परमेश्वरको आत्मा तपाईँ अद्भुत हुनुहुन्छ, अनि यति बेला विशेष गरिकन यस मण्डलीमा रब मानि सुनि सब रब रब हाम्रा परमेश्वर तपाईँले हाम्रा युवा भाइ बहिनीहरूलाई भोलिको दिनको उनीहरूको कलिङ सम्बन्धमा उनीहरूको उनीहरूलाई त वरदान सम्बन्धमा हे अनुग्रहकारी उनीहरूलाई तपाईँले क्लियर कट बनाउन चाहनुहुन्छ। अनि हाम्रा भाइ बहिनीहरूले भजन गाउँदै गरेको हुनेछन् यहाँनिर, अनि परमेश्वरको आत्माले अगुवाई गर्नुभएको आधारमा हामी प्रार्थनामा जानेछौँ। बिना निखुरी सन्दति बिनिखमा बिना निखारी रब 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 रेखा लिसिखिरी अन्दसम्म। अनि यति बेला हामी प्रार्थना गर्नेछौँ, र विशेष गरिकन हामी अहिले रोगी बिमारीको लागि प्रार्थना गर्ने छैनौँ, रोगी बिमारीको लागि प्रार्थना गर्ने छैनौँ, जसहरूले चाहिँ युवाहरूको मासभित्र अनि टिन्सहरूलाई र साना बाल सङ्गति साना नानीहरूको जीवनमा चाहिँ ठुलो परिवर्तन आउनुपर्छ भन्ने बोझ र जलन जसको हृदयभित्र छ, तपाईँ अगाडि आउनुहोस्। अनि तपाईँको लागि हामी हाम्रो पास्टर जोसेफ राई र म भइकन तपाईँको लागि प्रार्थना गर्नेछौँ। त्यो तीन किसिमको मात्रै आउनुहोस्, पहिले युवाहरूलाई कसरी डोर्याउने, अनि टिन्सहरूलाई कसरी आत्मामा डोर्याउने, साना नानीहरूलाई उनको भविष्य कसरी उज्यालो बनाउने भन्ने कुराको लागि तपाईँको हृदयभित्र बाउ होस् या आमा होस् जो पनि होस् तपाईँको हृदयभित्र त्यो बोझ छ भने तपाईँमा तपाईँको जीवनमा अभिषेकको खाँचो छ। अनि बिना अभिषेक हामी युवाहरूलाई डोर्याउन सक्दैनौँ, बिना अभिषेक टिन्सलाई डोर्याउन सक्दैनौँ, बिना अभिषेक हाम्रा साना नानीहरूलाई डोर्याउन सक्दैनौँ। अनि तपाईँको भित्र यदि त्यस्तो अगुवाई हृदयभित्र आउँदैछ भने तपाईँ अगाडि आउन सक्नुहुन्छ। यति बेला यो कुरो लिड गर्नको लागि म पास्टर महोदयलाई माइक दिँदैछु। युवा टिन्स र साना बालबालिकालाई डोर्याउने बोझ भएको आमा दिदी जो पनि छ दाजुभाइ उनीहरूलाई बोलाइदिनुहोस् उनीहरूको।
पवित्र आत्मा तपाईको छोरीको जीवनमा तपाईले जुन अभिषेक गराउँदै हुनुहुन्छ पहिलो योहन्ना त्यो त्यहाँको 27 पदमा भएको अभिषेकले सिकाउने छ लेखिएको छ रब्बामा मानिस सुनि सन्दतमा अनि यसै 10 को 27मा भएको अभिषेकले हरेक जुवा भाचिन्छ अनि उनले युवा भाइ बहिनीहरूलाई डोर्याउने जुन बोझ र जलन उनकोहृदय भित्र छ तिनीहरूलाई सठिक ढङ्गले परमेश्वर वचनको आधारमा डोर्याउने उनको जुन दर्शन छ त्यो क्राइस्टमा भएर पूरा हुनेछ माथिबाट अभिषेक मिसनमा रिलिज गर्दछु उनको जीवनमा बिना निखुरी अन्तसम्म उनको प्रार्थनाको जीवन बढेर जानेछ अनि उनको आराधनाको जीवनमा ठुलो चमक आउनेछ अनि परमेश्वरसित उनले घनिष्ठ सम्बन्ध राख्नेछ त्यो कुराको लागि माथिबाट अभिषेक आफ्नो छोरीको जीवनमा आएको म घोषणा गर्दछु हालेलुया रब ममा निसम बिना निखुरी अन्तसम्म रबरिका बिना निकम्मा न बराबर परमेश्वरको आत्मा तपाईँले आफ्नो छोरीलाई याकुब 1:5 पदको आधारमा नझर्किकन दिनुहुने परमेश्वरलाई ज्ञान र बुद्धि माग परमेश्वरले दिनुहुनेछ आफ्नो छोरीलाई यस्तो बुद्धि दिनुहुनेछ जुन बुद्धिको कारणले उनले आफ्नो साथीहरूलाई क्राइस्टमा वचनमा प्रार्थनामा सङ्गतिमा डोर्याउनेछ अनि कोही पनि चिसो हुने छैन उनको जीवनबाट सबै न्यानो र तातो हुनेछ महिमा लिनुहोस् उनको जीवनबाट धन्यवाद निसिखिरी अन्त सबरिका पवित्र आत्मा तपाईँ अद्भुत ढङ्गले आफ्नो छोरीको जीवनमा यति बेला काम कुरो गर्दै हुनुहुन्छ विश्वासको साथमा यो अभिषेकलाई स्वीकार गर्न आफ्नो छोरीमाथि अनुग्रह खनाउन आवाज रब रब निकुमे बिना निकुनी सन्दति बिनिकामा बिना निकुरी रब रब परमेश्वर आफ्नो छोरीलाई तपाईँ परमेश्वर त्यो हृदय दिनुभएको छ जुन हृदय चाहिँ वास्तवले भरिएको हृदय हो त्यो अनुग्रहले भरिएको हृदय हो अनि उनको आँखामा आएको आँसुहरू तपाईँ आफैले पुस्नुहुनेछ अनि उनको जीवनबाट धेरै मानिसहरूले जे कुरा आशा गरेको छ त्यो पुरा हुनेछ तपाईँको छोरी निराश र हताश हुने छैन तर उनलाई प्रभु परमेश्वर तपाईँले नेतृत्व क्षमता तपाईँले दिँदै हुनुहुन्छ अनि आफ्नो अगुवाहरूको अधीनतामा भइकन धेरै कुरा सिक्दै जाँदैछ आफ्नो छोरीले अनि त्यो कुराको रिजल्ट असल हुनेछ भनेर म घोषणा गर्दै माथिबाट अभिषेक म रिलिज गर्दछु भजन सङ्ग्रह 32:8 पदमा तपाईँले भन्नुहुन्छ म तिमीलाई शिक्षा दिनेछु म तिमीलाई सिकाउनेछु त्यही कुरा चाहिँ उनको जीवनमा उनको जीवनबाट हुनेछ घोषणा गर्छु क्राइस्ट येशूको नाउँको बाटोले आमेन पवित्र आत्मा परमेश्वरले आफ्नो छोरालाई जसरी हे अनुग्रहका आउँदो दिनमा हारूनलाई तपाईँले जुन ढङ्गले प्रार्थनाको धूप दिनुभएको थियो जो प्रकाशको 8:5 पदमा लेखेको छ बिना दिनुभएको थियो धूप र बिना प्रार्थनाको अनि आराधनाको अरे यसो मण्डलीलाई परमेश्वर तपाईँको घनिष्ठ सम्बन्ध राखिकन उनको जीवनबाट मण्डललाई अगुवाई गर्ने कुराहरूमा प्रभुको दास अगुवालाई ठुलो सहयोगको हात हुनेछ उनको जीवनबाट म माथिबाटको अभिषेक येशू नाममा रिलिज गर्दछु उनको जीवनमा उनले गरेको प्रार्थनाको उत्तरमा एउटा अद्भुत काम हुनेछ अनि उनले भिजिट गर्दाखेरि मानिसको जीवनमा मलमपट्टि आउनेछ शान्त हुनेछ प्रभु आफ्नो छोरोको हृदय तपाईँले अझ चम्काउँदै जानु हुँदैछ जसरी प्रभु येशू तपाईँले एक बोल पानी लिएर चेलाहरूको खुट्टा दिनुभयो अनि एपिसी 5:26 आधारमा आफ्नो छोरालाई तपाईँले वचनको एक बोल पानी दिनुभएको छ जब जब उनले सेवकाई पुर्याउँछ मण्डलीमा र उनीहरूको पापका र अधर्मका कुराहरू मेटिँदै गएको हुन्छ त्यो पानी वचनको पानीले आफ्नो छोरालाई तपाईँले नयाँ प्रकाशले माथिबाट अभिषेक म यसो नाममा रिलिज गर्दछु
बिना नि कुनी सन्दति बिनी सम्म बिना नकारी कुन्द तोबिया रबस सम्म अनि आफ्नो छोरीले गरेको प्रार्थनाको उत्तरमा हन्नाको जस्तो प्रार्थना हुनेछ उनको जो पहिलो समय एक अध्यायमा हन्नाले जसरी प्रार्थना गर्यो अनि सारा यरुसले सारा इजरायलमा न्यायकर्ता सामुएल जन्मेको थियो अनि उनको जीवनको प्रार्थनाबाट त्यस्तै मान्छे यस फ्रेग्रेन्स अफ क्राइस्टमा जन्मिनेछ म घोषणा गर्छु जन्मिसकेको छ त्यसलाई हुर्काउन बढाउन आफ्नो छोरीलाई दिनुभएको दर्शन अझ चकिलो बनाउन आवाज रब रबरी कमानिस बिना नि कुनी कन्दतमा माथिबाट अभिषेकी सुनामा म रिलिज गर्दछु तपाईँको छोरीको प्रार्थनाको जीवन बढेर जाँदैछ अनि तपाईँको छोरीले जब गीत गाउँछ त्यो गीतमा नै परमेश्वर तपाईँको अभिषेक आउँदैछ बिना नि कुनी कन्दतमा अनि परिवारमा पनि शान्ति र साथसाथै उनको जीवन नमुनाको उदाहरणको हुनेछ म माथिबाटको वचन घोषणा गर्दछु अनि परमेश्वर पहिलो योना 2:27 पदको अभिषेक यीशु नाममा रिलिज गर्छ तपाईँको छोरीको जीवनमा बिना नि कुरी प्रभु तपाईँको छोरीलाई तपाईँले एक्लो अनि एक्लो राख्नु भएको छैन अनि योहन्ना 6:37 तपाईँले भन्नुहुन्छ छोरी तेरो साथमा म छु तँलाई मैले कहिले छाडेको छैन त्यागेको छैन अनि तेरो हातबाट भइकन म केही न केही काम कुरा गर्नेछु परमेश्वरको हातमा तपाईँले आफ्नो छोरीमाथि जुन अभिषेक खनाउँदै हुनुहुन्छ त्यो एउटा दह्रो निर्णय तपाईँ दिनुहुनेछ आँधी उरी बतास तुफानको मासभित्र पनि धेरै मानिसहरूको अगाडि आफ्नो छोरीलाई दह्रो खम्बाको रूपमा तपाईँ बनाउँदै हुनुहुन्छ प्रकाशको पुस्तक 3:7-10 जुन खाँबाको कुरा गरेको छ आफ्नो छोरीलाई मण्डलीमा एउटा दह्रो खाँबो बनाउँदै हुनुहुन्छ म तपाईँलाई धन्यवाद भन्दछु महिमा लिनुहोस् रब रबरिका सन्दति बिनिकामा बिना निकुनी कन्द तबरिका रन्दति बिनिकुनी मिना निका पवित्र आत्मा परमेश्वर तपाईँले मण्डलीमा हुरलाई जुन ढगको भूमिका दिन भएको थियो आफ्नो छोरोले कमाएको पैसा रुपियाँबाट तपाईँको राज्य बढाउनको लागि उनको हृदय तपाईँले ठुलो बनाउनु भएको छ लुका अध्यायको 3 सुजानाले आफ्नो धनद्वारा सेवका गर्दथिन् वचनमा लेखेको छ त्यही कुरा चाहिँ उनको जीवनबाट सुरु भइसकेको छ बढेर जानेछ अनि परमेश्वर तपाईँले आफ्नो छोरोको अरू आउने बाटोहरू अझै खोलिदिनको लागि तपाईँ त तयार हुनुहुन्छ भुवा आफ्नो छोरालाई लगातार तपाईँको उपस्थितिमा बस्ने मौका दिन आवाज धन्यवाद प्रभु परमेश्वर आफ्नो छोरोमाथि तपाईँले आफ्नो अनुग्रह खन्याउनु हुँदैछ बिना निकारी सन्दतिमी माथिबाट अभिषेकी सुनामा रिलिज गर्दछु अनि जुन उत्साह र प्रेरणाको कुराहरू उनको जीवन पोजिटिभ आँखा लिएर पोजिटिभ हृदय लिएर प्रभु परमेश्वर वचनले भरिएको व्यक्ति हुनेछ उनी अनि उनले वचनहरू बोल्दै गर्दा त्यो वचनले धेरैको जीवनको पापहरू मेटिएको हुनेछ पखालिएको हुनेछ अनि आफ्नो छोरीमा छोरोको जीवन आएको अभिषेकले मण्डलीमा एकता मेलमिलापको कुराहरू आउनेछ प्रेमको नदी बग्नेछ अनि मण्डली दह्रो र बलियो संख्यामा बढ्नेछ अनि मण्डली संख्यामा मात्रै होइन गुणमा पनि बढ्नेछ अनि गहिराईमा उचाइमा चौडाइमा लम्बाइमा लानको लागि आफ्नो छोरालाई तपाईँले गहिरो त्यो दर्शन दिँदै हुनुहुन्छ अनि यतो बदेश 29:18 पदको दर्शन अन्त क्लियर हुनेछ महिमा तपाईँको छोरोको जीवनबाट क्राइस्ट येशूको नाउँको बाटोले आमेन आमेन हालेलुया ग्लोरी हालेलुया रब मानी सन्दति बिनी कोरी सब रब रबरिखामा प्रकाशको पुस्तक 4 जुन कुरा वर्णन गरेको छ त्यहाँनिर हारुनलाई त परमेश्वरले त्यो प्रार्थनाको धूप दिनुभएको छ तर आराधनाको बिना भनेको त्यो आराधना नै हो जसरी दाउदले बिना बजाउँदाखेरि भूतात्माको सारा शक्तिहरू भागेको थियो त्यसरी नै आफ्नो छोरोले यसरी आराधनामा घनिष्ठ सम्बन्ध बिताउँदाखेरि सैतनिक शक्तिको त्यो दाउपेस काम लाग्दैन म माथिबाट अभिषेकी सुनामा रिलिज गर्दछु आफ्नो छोरोको जीवनमा बिना निखुरी सन्दति बिनीसम्म बानी खुरी अन्धसम्म उनको जीवनमा स्थिति परिस्थिति जे जस्तै आए तापनि आफ्नो छोरो दह्रो र बलियो हुनेछ म घोषणा गर्दछु अनि प्रभु तपाईँको वचनमा लेखिएको आधारमा यसाया 26:3 लेखिएको छ जसको मन परमेश्वरमा अडिसिएको छ उनलाई पूर्ण शान्ति हुन्छ अनि आफ्नो छोरोको हृदय तपाईँले शान्तिले भर्नुभएको कारणले यो मण्डलीको निम्ति ठुलो नमुनाको कारण हुनेछ धन्यवाद उनको आराधनाको स्टाइलबाट धेरै मान्छेको जीवनमा छुटकारा आउनेछ म घोषणा गरिराखेको छु बिना निखुरी सन्दति बिनीसम्म बिना निखुरी अन्धसभा रब मानिसुनी सन्दतामा बिना निखुनी
निखन्दतामा पवित्र आत्मा परमेश्वर जसरी यहाँ अनुग्रहकारी तपाईँ परमेश्वरले प्रस्थानको पुस्तक 15 अध्यायमा मरियमले चाहिँ खैँजडी बजाएर विजयको जीवन बिताउनको लागि उनले स्तुति प्रशंसा गरेकी थिइन्। त्यही ढङ्गले उनीको जीवनबाट जुन स्तुति आउँदैछ त्यो कुरोले उनलाई परमेश्वर महापवित्र स्थानमा पस्नको निम्ति अनुग्रह तपाईँले गर्दै हुनुहुन्छ। निसकारी सम्बा राबारी कम्बा निका रम्बा राबा राबा परमेश्वर तपाईँको योजना छ आफ्नो छोरीको जीवनमा अनि उनको आवश्यकता र अभावहरू। फिलिपी 4:19 तपाईँ भन्नुहुन्छ तिमीहरूको अभाव चाहिँ म मेरो भण्डारबाट म पुरा गर्नेछु। तपाईँ जहिले पनि आफ्नो प्रतिज्ञा पुरा गर्ने परमेश्वर हुनुहुन्छ। म माथिबाट अभिषेक आफ्नो छोरीको जीवनमा ल्याउँदछु अनि तपाईँ परमेश्वरको मात्रै महिमा हुनेछ। निसकारी कुन्द तुमी बिना निका सन्दति बिनिकामा जिउँदो अनि रापिलो परमेश्वर उनीहरूलाई म तपाईँको हातमा सुम्पन्दैछु अनि उनीहरूले बजाउँदै गरेको कुराहरूबाट गाउँदै गरेको गलाहरूबाट तपाईँको मात्र महिमा भइराखेको छ अनि त्यो सही गुणा बढेर जानेछ अनि उनीहरूको नाउँ येसुको नाउँसितै सारा मानिसहरूले उनीहरूले गरेको आराधनामा उनीहरू पनि रमाउनेछन् अनि यो छुटकाराको कुरा हुनेछ येसु नाउँको बाटोले। आमेन। यदि तपाईँलाई प्रार्थना चाहेको छ भने तपाईँ अगाडि आउनुहोस्, उहाँले तपाईँको लागि प्रार्थना गरिदिनु हुनेछ। हामी एकछिन आराधनामा रहनेछौँ। अगाडि आउनुहोस्, गुरुबाले तपाईँको लागि सबरमनि सम्मानवरवरवा सारवरवा सन्दतेरिकोरी समाओ हालेलुया ए महिमा तपाईँको हालेलुया सन्दते बिने खोरी अन्द सबरवरवरवरिकम बिना नमाने सोरी अन्द समानिका रबा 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 रे तुम्हें निसंदते बेनी खोरी बिना नामा नाबाला रिकारी हुँदो छु मैले उनीहरूको अभाव र घटी कमी हे परमेश्वर तपाईँले पुरा गर्नुहुनेछ। उनीहरूको घटी कमी पुरा गर्नको लागि तपाईँ तयार हुनुहुन्छ। माथिबाट अभिषेक आफ्नो प्रियहरूमा त्यो तपाईँ खनिराख्नु भयो उनीहरूको अभाव र परमेश्वर आफ्नो छोरोलाई तपाईँले यस मण्डलीमा डरो र बलियो खाँबो बनाउने इच्छा गर्नुभएको छ। तपाईँको छोरीको प्रार्थना तपाईँले सुन्नुभएको छ अनि तपाईँ परमेश्वर आफ्नो आत्मा आफ्नो छोरीमाथि तपाईँले खनाउँदै हुनुहुन्छ। स्वीकार गर्न मद्दत गर्नुभयो। धन्यवाद तपाईँको छोरोको परमेश्वरसितको सम्बन्ध अब डर र बलियो भएर जानेछ। तपाईँको अभिषेकले नयाँ काम हुनेछ। प्रभु तपाईँको छोरोलाई डर र बलियो बनाउनुहुनेछ अनि उनको हृदय फुटेर आउनेछ। तपाईँ परमेश्वरको नजिकमा जानको लागि उनी तयार बन्नेछ। पवित्र आत्मा परमेश्वर आफ्नो छोरीमाथि तपाईँले एउटा अभिषेक खनाउनुहोस् अनि आफ्नो छोरीको प्रार्थनाको जीवनमा ठुलो परिवर्तन आएको छ म प्रार्थना गर्दछु। धन्यवाद आफ्नो छोरोलाई तपाईँ परमेश्वरले नयाँ करुणा कृपा वर्षाउनु राख्नुभएको छ। उनको परिवारमा एउटा नयाँ परिवर्तनका कुराहरू आइराखेको छ। धन्यवाद उनको अभाव र घटेको पनि तपाईँ परमेश्वरले पुरा गर्दै हुनुहुन्छ। बिना निखुरी सन्दति बिनी खाम बिना नखा रबा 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 सबा निको निकन्द तिबिनीसम्म बिना निखुरी अन्दसम्म प्रस्थान 15:26 लेखेको छ। मेरो वचन होसियार साथ पालन गर अनि म निको पार्ने परम प्रभु हुँ। वचन सङ्ग्रह 107:20 लेखेको छ म वचन पठाउँछु वचनले नै निको बनाउँदछु। तपाईँको क्रुसमा टाङ्गिनु भएको बेलामा तपाईँको पिठ्यूमा परेका कोर्राका चोटहरूमा सारा मान्छे जातिको रोगलाई तपाईँले बोक्नु भएको कुरा म यति बेला यो छोरोको जीवनमा घोषणा गर्दछु। प्रभु पनि उनको परिवारका सबै सदस्यहरूलाई तपाईँको हातमा ल्याउँदछु म अनुग्रह खनिराख्नुहोस् रबा रबा रिकामा। धन्यवाद हाम्रो प्रार्थना तपाईँ सुन्नुभएको छ। विश्वासमा डर उभ्नको लागि आफ्नो प्रियलाई तपाईँले मद्दत गर्नुहोस्। धन्यवाद यो सनको लागि अनुग्रह आशिष करुणा कृपा अभिषेक जीवन छुटकारा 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 एक एक माथि छुटकारा रबा मामा सन्दति बिनेको रम्बा रबा निकम्मा बिना नि कुरी अन्द सब परमेश्वरको छोरोको जीवनबाट तपाईँको मात्र महिमा हुनेछ अनि उनले सोचेको कुराबाट उनले बोलेको कुराबाट उनले गरेको कामबाट परमेश्वर तपाईँको महिमा हुनेछ। बिना नि कोरी सन्दति बिनी कम्मा निका रन्दति बिनी सुनी कन्दतमा उनको गाँठो परेका कुराहरू सबै खुल्दै खुल्दै जानेछ अनि उनका असुल्झिएका सबै समस्याहरू समाधानको बाटोतिर जानेछ। तपाईँ परमेश्वर माया करुणा वास्तवको परमेश्वर हुनुहुन्छ। महिमा लिनुहोस् प्रार्थना गर्छु। फ्रेस्ट
येशूको नाउँको बाटोले आमेन सबैलाई जय मसीह म पास्टर जोसेफ तपाईँहरूको माझमा मैले देखेको दर्शनलाई बाँड्न गइरहेको छु दुई वर्ष अघिको कुरा हो नेपालमा म छँदा मैले एउटा दर्शन देखेँ अनि जुन दर्शन चाहिँ प्रोफेटिक स्कुलको बारेमा अनि त्यो मैले एकदम अगाडि नै देखेँ अनि त्यसको लागि कन्फर्मेसनको लागि म फेरि फास्टिङ बसेँ अनि फास्टिङ बस्दाखेरि परमप्रभुले मलाई आँखाको अगाडि छर्लङ्गै देखाउनु भयो अनि त्यो तपाईँको अगाडि म बाँड्न गइरहेको छु त्यो चाहिँ कस्तो भने पोखरादेखि काठमाडौँसम्म बिचमा राजमार्गबाट 2 किलोमिटर या 2 माइल्स टाढो मात्रै हुन्छ अनि त्यहाँ चाहिँ एउटा ठुलो अडिटोरियम हुन्छ अनि त्यो अडिटोरियममा चाहिँ हामी क्लासहरू दिन्छौँ अनि बोइज डोमेट्री गर्ल्स डोमेट्री किचन हुन्छ अनि खाना बाँड्ने ठाउँ हुन्छ अनि त्यहाँदेखि मिनिस्ट्रल होम 3 अट्याच बाथरुम अनि मुनि अफिस हुन्छ अनि अफिसमा चाहिँ प्रिन्टिङ मेसिनहरू हुन्छ रेकर्डिङ मेसिनहरू हुन्छ अनि वरिपरि फेन्सिङ हुन्छ अनि एउटा स्विमिङ पुल हुन्छ त्यस पछाडि उता साइडमा प्लेग्राउन्ड हुन्छ यसो भलिबल फुटबल खेल्ने ठाउँहरू हुन्छ इन्टरटेनमेन्ट गर्ने ठाउँहरू हुन्छ अनि वरिपरि वाल लगाएको हुन्छ अनि यसको लागि चाहिँ मैले दर्शन देखेको छु अनि त्यहाँ चाहिँ आउँदोवाला अब जेनेरेसनको हामी पञ्चदलस्योका 5-fold मिनिस्ट्रीलाई हामी त्यहाँ इक्युप गर्नेछौँ त्यहाँ चाहिँ लिडर्सहरू आउँदोवाला दिनको लिडर्सहरूलाई त्यहाँ हामी इक्युप गर्नेछौँ अनि त्यहाँ चाहिँ 3 महिना प्रत्येक वर्ष 3 महिना ट्रेनिङ हुनेछ अनि 3 महिना पछाडि केही वर्ष पछाडि त्यहाँ 6 महिना ट्रेनिङ हुनेछ अनि यो एउटा दर्शन छ प्रिय अनि यो दर्शनमा यदि तपाईँलाई लाग्छ म त्यसमा साझेदारी भएर त्यो दर्शनको इनाम म पाउन चाहन्छु यदि तपाईँलाई छ भने तपाईँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ किनभने यो दर्शन पुरा गर्नको लागि म एक्लैले सक्दिनँ अनि त्यो बेर तपाईँको मलाई खाँचो छ तपाईँको सहायता तपाईँको प्रार्थना तपाईँको फाइनेन्सियल सहायता मलाई खाँचो छ ताकि किनभने यो दर्शन चाहिँ सानो रकमले पुरा हुँदैन यसमा ह्युज एमाउन्ट हामीलाई चाहिएको छ अनि त्यसको लागि चाहिँ हामी सबै पार्टनर्समा हामी मिलेर हामी साझेदारीसँगै अनुग्रहको साझेदारीमा हामी मिल्यो भने मात्र त्यो कुरालाई हामी गर्न सक्छौँ अनि किनभने परमप्रभुले अबको दिनहरूमा उहाँले पञ्चदेव सेवकालाई रेस्टोर गर्दै हुनुहुन्छ अब त्यसको लागि हामीलाई स्थानहरू चाहियो ठाउँहरू चाहियो कहाँ उहाँहरूलाई सिकाउने कहाँ उहाँहरूलाई वचन खुवाउने अनि त्यसको लागि हामीलाई आवश्यक छ अनि त्यो भएर यो प्रोफेटिक स्कुलमा चाहिँ हामी पञ्चदलले सेवकाय आउँदोवालाको जेनेरेसनको सेवकाय आउँदोवाला जेनेरेसनलाई हामी इक्युप गर्छौँ यदि हामीले पञ्चदलले सेवकालाई हामीले इक्युप गर्यौँ भने समयमा आउँदोवाला दिनमा परमेश्वरको साँचो सेवकाय र परमेश्वरको साँचो छोराहरूले छिट्टोभन्दा छिट्टो सेवकाय गर्न सक्दछ त्यो भएर आउँदोवाला जेनेरेसनको लागि तपाईँ हामीले ठाउँ बनाइदिउँ आउँदोवाला जेनेरेसनको लागि हामीले ठुलो स्थान हामीले बनाइदिउँ ताकि तपाईँको प्रार्थना तपाईँको आर्थिक सहयोगले गर्दा हामी चाँडोभन्दा चाँडो त्यो कुरा हामी गर्न सक्छौँ त्यो भएर यो प्रक्रियाको लागि चाहिँ हामी पर्खेर नबस्छौँ किनभने मलाई पवित्र आत्माले भन्दै हुनुहुन्छ यो चाहिँ चाँडो गर्नुपर्छ त्यस कारणले गर्दाखेरि प्रिय यदि हामी आउँदोवाला जेनेरेसन आशिष भएको चाहन्छौँ भने यदि हामी आउँदोवाला जेनेरेसनले परमेश्वरको ठुलो महिमा गरेको चाहन्छौँ भने हामीले विश्वासी मात्र होइन तर हामीले पञ्चदल सेवकाईलाई यदि हामीले सिकायौँ भने पञ्चदल सेवकाईले नै सन्तहरूलाई सुसज्जित बनाउँछ यदि हामीले एउटा विश्वासीलाई जितेको भन्दा एउटा हामीले पास्टरलाई जितेको धेरै फाइदा हुन्छ त्यो भएर यो मिनिस्ट्रीमा चाहिँ हामी पञ्चदल सेवकाईलाई हामी सिकाउँछौँ अनि यसको लागि चाहिँ ह्युज एमाउन्ट अफ बजेट हामीलाई चाहिएको छ तपाईँको प्रार्थना हामीलाई एकदमै चाहिएको छ अनि यो यदि यो दर्शनमा तपाईँ पनि साझेदारी हुन चाहनुहुन्छ भने फेरि म तपाईँलाई भन्दछु तपाईँलाई म हार्दिक स्वागत गर्न चाहन्छु यो मेरो मात्र दर्शन होइन यो दर्शन तपाईँको हुनेछ किनभने यो दर्शनको कारणले गर्दा ठुलो ख्रिस्टको मण्डली वृद्धि भइरहेको छ उहाँको मण्डली बढिरहेको छ त्यो भएर प्रिय यदि तपाईँ हुनुहुन्छ भने तपाईँलाई म स्वागत गर्न चाहन्छु थ्याङ्क यू भेरी मच तपाईँले हेरिदिनु भएकोमा हामीलाई रुझाइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु तपाईँले हामीलाई निमन्त्रण गर्नुभएकोमा हामी तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु गॉड ब्लेस यू जय मसीह प्रभु येशूको नाममा म स्यामुएल तामाङ तपाईँको अगाडि यसरी म आउँदछु सानो कुरा लिएर
पास्टर जोसेफ राईलाई परमप्रभुले दर्शन दिनुभएको छ प्रोफेटिक स्कुल नेपालमा खोल्नुको निम्ति. त्यो स्कुलको दर्शन चाहिँ परमप्रभुबाट नै हो. अनि जब परमप्रभुले बोल्नुहुन्छ परमप्रभुले नै पुरा गर्नुहुन्छ. तर परमप्रभुले मानवद्वारा पुरा गर्नुहुन्छ, मानिसद्वारा पुरा गर्नुहुन्छ, तपाईँ र हामीद्वारा पुरा गर्नुहुन्छ. उहाँको जुन चाहिँ दर्शन छ पञ्चदलीय सेवकाईलाई इक्युप गर्ने, निर्माण गर्ने, आज ख्रिस्टको मण्डलीलाई लिडरहरू चाहिएको छ. त्यो लिडरहरू चाहिँ मान्छेले बनाएको होइन, परमप्रभुले बनाएको र परमप्रभुको छोराहरूले नै तयार गरेको. त्यसै कारणले एफिसी 4:11 बमोजिम अनुसार प्रेरित, अगमवक्त, प्रचारक, शिक्षक, पास्टरहरू नेपालमा निर्माण हुनु परेको छ. अनि नेपालदेखि बाहिर पनि, अर्को शब्दमा नेपाली भाषा बोल्ने व्यक्तिहरूको जीवनमा पनि यो लिडरहरू खडा हुनु परेको छ. त्यसरी नै परमप्रभुले जुन चाहिँ दर्शन दिनुभएको छ यो प्रोफेटिक स्कुल खोल्नको निम्ति हाम्रो पास्टर जोसेफ राईलाई, जो चाहिँ फ्रेग्रेन्स अफ क्राइस्ट मिनिस्ट्रिजको प्रेसिडेन्ट हुनुहुन्छ. यसैले म अनुरोध गर्न चाहन्छु हामी सबै मिलेर यो दर्शनमा हामी हातेमाला गरौँ, हात अगाडि सारौँ, अनि नेपाललाई मात्र होइन संसारलाई आशिषित पारौँ र ख्रिस्टको इच्छालाई पुरा गरौँ, उहाँले दिनुभएको अनुग्रह बमोजिम अनुसार. गड ब्लेस यु.